जस्तै म अब त्यो हाम्रो सिलेबसको ओभरभ्यूमा गएन, जस किनभने सरले भनिसक्नु पर्यो होला होइन। अब हामी जस्तै अब सुरुमा च्याप्टर 2 बाट स्टार्ट गर्छौँ। जस्तै 2 र 3 भन्दा साथ हामी जस्तै हाम्रो सिग्नल एन्ड सिस्टममा जे छ त्यही चिज पढ्ने हो। सिग्नल एन्ड सिस्टम भन्दा पनि हामी जस्तै के भन्दाखेरि हाम्रो जुन यो डेटा कम्युनिकेसनमा युज हुने पोर्सनहरू चाहिँ हामीले च्याप्टर 2 र 3 मा हेर्छौँ है। जस्तै अब सिग्नल भनेको के हो, यसको टाइप्सहरू के छ, त्यसपछि सिस्टम भनेको के हो, सिस्टमको डिफ्रेन्ट टाइप्सहरू के छ, त्यसपछि अब फोरियर सिरिज, फोरियर ट्रान्सफर्महरू हामीले जस्तै त्यो चाहिँ जुन चिज हामीलाई पछाडिकोमा जस्तै हामीले पछाडि भनेको अब एनालगको पोर्सन पनि हेर्छौँ, डिजिटलको पोर्सन पनि हेर्छौँ। जस्तै अब एनालगकोमा अब डिफ्रेन्ट टाइपको मोडुलेसनहरू हेर्छौँ, डिजिटलकोमा हेर्छौँ। त्यसमा जस्तै हामीलाई के फोरियर सिरिज, फोरियर ट्रान्सफर्महरू चाहिन्छ। अब कम्युनिकेसन भन्न साथ त जहिले पनि त्यसको प्रिमिलियरी अथवा बेसिक फाउन्डेसन भनेको सिग्नल हो। त्यो पछि हामीले के हो त्यो चिजको लागि हामीले च्याप्टर 2 र 3 बाट जस्ट हामीले के हो यो चाहिँ अब जस्तै अब यतापट्टि अब पहिलाको इलेक्ट्रोनिक्सले चाहिँ एउटा छुट्टै च्याप्टरै पढिरहेको हुन्छ, मतलब छुट्टै च्याप्टर छ, मतलब एउटा सब्जेक्टै छ। त्यो मध्येको अलिअलि च्याप्टर चाहिँ हामीले यसमा हेर्छौँ है। अब जस्तै अब सुरुमा हामी जहिले पनि सुरु गरौँ सिग्नल भन्नाले के हो भन्ने कुराबाट हामीले सुरु गर्छौँ है। अब जुनसुकै अब हामीले हेर्दाखेरि अहिले हामीले सिम्पली युज गरेको डिफ्रेन्ट टाइप अफ सिग्नल इन्क्लुडिङ भएको जस्तै अब रेडियो सिग्नलहरू, टिभी सिग्नलहरू हामीले जहिले पनि भन्दाखेरि जस्तै अब इभन हामी सर्किटहरूमा भन्दाखेरि इलेक्ट्रिकल सिग्नलहरू भनेर हामी जुन भन्छौँ नि त्यो भनेको सबै के भन्दाखेरि रिप्रेजेन्टेसन हो। जहिले नै हामीले जस्तै के भन्छौँ भन्दा सिम्पली यदि सिग्नललाई हामीले डिफाइन गर्नु पर्यो भने सिग्नल भनेको के भन्दा फङ्सन हो अफ वान अर मोर देन वान इन्डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ। अब इन्डिपेन्डेन्ट भेरिएबल भन्दाखेरि इट मे बी अब टाइम होला अथवा प्रेसर होला भनेको छुट्टै अब के भन्दा इन्डिपेन्डेन्ट भेरिएबल हुनु पर्यो। त्यही भएर हामीले सिम्पली भन्यो भने जस्तै के भन्दाखेरि the physical quantity that contains the information the signal may be one dimensional or multidimensional भनेर भन्छौँ। भनेको जस्तै हामीले के भन्दाखेरि फङ्सन अफ वान अर मोर इन्डिपेन्डेन्ट भेरिएबल भयो विच कन्टेन्ट सम इन्फर्मेसन भयो भने त्यसलाई नै हामीले के भन्छौँ इज कल्ड हामीले के भन्छौँ सिग्नल भनेर भन्छौँ। अनि जहिले पनि के भन्नु पर्यो सिग्नल भनेको कुनै एउटा फङ्सन हुनु पर्यो। त्यो फङ्सन अफ एनी वान अर मोर देन वान इन्डिपेन्डेन्ट भेरिएबल हुनु पर्यो। जस्तै अब इट मे बी अब हामी सिम्पली एउटा भन्यो भने टाइम भनेर भनौँ होला। अब जस्तै टाइम भनेर हामीले दियौँ भने फङ्सन अफ टाइम अथवा मोर देन वान इन्डिपेन्डेन्ट भेरिएबल भनेर सक्नुभयो। र जुन हामीले लिएको जुन फङ्सन छ त्यसले जहिले पनि के गरेको हुनु पर्यो भन्दाखेरि सम इन्फर्मेसन क्यारी गरेको हुनु पर्यो। भनेको जहिले पनि जस्तै हामीले के भन्छौँ यदि त्यसले इन्फर्मेसन क्यारी गरेको छ र त्यो इन्डिपेन्डेन्ट भेरिएबल हो भने र हामीले जस्तै यो फङ्सन अफ इन्डिपेन्डेन्ट भेरिएबल विच कन्टेन इन्फर्मेसन भनेर इज कल्ड सिग्नल भनेर भन्छौँ। हामीले सिम्पली सिग्नलको अब राख्दा नोटेसन गर्दाखेरि अब जस्तै हामीले लिँदाखेरि एक्स अफ टी अथवा एम टी भनेर लिन्छौँ। जस्तै भनेको हामीले अब डेली लाइफमा युज हुने हामी डिफ्रेन्ट टाइप अफ सिग्नलको नि हामीले कुरा गऱ्यौँ। अब सिग्नल भनेको के हुने भयो त भन्दाखेरि वान डाइमेन्सनली हुन सक्ने भयो अथवा मोर देन वान डाइमेन्सनल भनेर भन्छौँ। जस्तै त्यसलाई हामीले के भन्छौँ भन्दा सिम्पली मल्टी डाइमेन्सनल भनेर भन्छौँ है। जस्तै अब वान डाइमेन्सनल भन्नु खोजेको कुरा के भन्दाखेरि यदि त्यो हामीले जुन लिएको फङ्सन छ यो भनेको इट डिपेन्ड्स अपन वानली अ सिङ्गल भेरिएबल भयो भने हामी त्यसलाई के भन्छौँ वान डाइमेन्सनल भनेर भन्छौँ। जस्तै अब सिम्पली हामीले अब युज भइराख्ने वान डाइमेन्सनल फङ्सनहरू भनेको अब जस्तै स्पिच सिग्नलहरू, अडियो सिग्नलहरू त्यो भनेको हाम्रो के भयो वान डाइमेन्सनल हो। किन भन्दा जहिले पनि हामीले दिएको स्पिच अथवा अडियो सिग्नलहरू भनेको त के हो सिम्पली अब यस्तै खालको आउला भनेको फङ्सन अफ के भयो टाइम भनेर हामीले लिएर हुन्छौँ। जस्तै के भयो यो भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल टाइमसित मात्रै डिपेन्डेन्ट भएको फङ्सन हाम्रो आउने भयो। जस्तै हामीले एक्स अफ टी भनेर कुनै लियौँ भने त्यो भनेको जस्तै के भयो अनि हामी त्यही भएर इक्जाम्पल वान डाइमेन्सनलको भनेको हामीले के भन्छौँ स्पिच अथवा अडियो भनेको हाम्रो जस्तै के भयो वान डाइमेन्सनल सिग्नलको इक्जाम्पल हो है। अब त्यो बाहेक अर्को भनेको हामीले मल्टी भन्छौँ। मल्टी भन्न साथ के भयो
अब 2 होला अथवा मोर देन 2 भेरिएबलसित डिपेन्डेन्ट हुनु पर्यो हो। जस्तै अब यसमा हामीले हेऱ्यो भने यो त हाम्रो के भयो, अब एउटा इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ मात्रै डिपेन्ड भयो। जस्तै हामीले इमेज प्रोसेसिङमा हेऱ्यो भने त्यसमा जस्तै हाम्रो के भन्दाखेरि अब 2D अथवा 3D भन्नु भन्छ। अब जस्तै हामीले त्यसमा हेऱ्यो भने अब 2 डाइमेन्सनल भन्नु हुन्छ इमेजमा हामीले हेऱ्यो भने। जस्तै त्यसको अब हामीले सिम्पली हेऱ्यो भने अब यक्स यहाँभित्र हामीले के हो अब दुईवटा कोअर्डिनेट सिस्टम राखिरहेको हुन्छौँ भनेको। जस्तै अब एउटा कोअर्डिनेट सिस्टममा दुईवटा कोअर्डिनेट सिस्टम भयो भने के भयो, योसित नि डिपेन्डेन्ट भयो, योसित पनि डिपेन्ड भयो भनेको। जस्तै हामीले इमेजमा कुनै पनि पिक्सेलको लोकेसन गर्नु पर्यो भने यो पिक्सेलको पोजिसन दिने भनेको चाहिँ के भयो, दुईवटा भेरिएबलले दिइरहेको हुन्छ। त्यही भएर हामी त्यसलाई के भन्छौँ, 2 इन्डिपेन्डेन्ट भेरिएबल भयो। त्यो भनेको हाम्रो मल्टी डाइमेन्सनलको एउटा इक्जाम्पल हो भनेको। एउटा भनेको वान भनेको हामीले जस्तै अब हामीले योभन्दा पछाडि प्रायः जस्तो डिस्कस गर्ने भनेको सबै के भयो 1 डाइमेन्सनलै हुन्छ। त्यो पनि हामीले हेर्दाखेरि सबै केमा हेर्छौँ, अलमोस्ट सबै भनेको हामीले के टाइमसित हेरेर हुन्छौँ है भनेको। हामीले लिने इन्डिपेन्डेन्ट भेरिएबल भनेको हामीले के हो टाइमको लिन्छौँ। र प्रायः चाहिँ हामीले डिस्कस गर्ने भनेको के भयो सिङ्गल भेरिएबल अथवा 1 डाइमेन्सनल सिग्नलहरू हामीले हेरेर हुन्छौँ है। अब जुनसुकै सिग्नलहरूलाई पनि अब जस्ट हामीले सिग्नल भनेको के हो, सिग्नलको डिफिनेसन हेऱ्यौँ र हामीले जस्तै त्यसलाई सिम्पली क्याटेगोराइज गर्दा 1 र मल्टी भनेर पनि क्याटेगोराइज गऱ्यौँ। अब यसलाई कस्तो खालको त्यसको क्यारेक्टरिस्टिक्स अथवा त्यसको टाइप्सहरू भनेर हामीले त्यसरी के हो डिफ्रेन्ट क्लासिफिकेसनमा डिफाइन गरेर हुन्छौँ है। सिम्पली हामीले हेऱ्यो भने एउटा भनेको हामीले जस्तै के हो भन्दा पछाडि होला। अब सिम्पली जस्तै अब त्यसको टाइप्स अथवा हामीले क्लासिफिकेसन भन्यो भने के हो, त्यो जस्ट सिग्नलको क्याटेगोरिजहरू मात्रै हो भनेको। जहिले पनि हामीले के भन्दाखेरि अब सिग्नल लियौँ, त्यो सिग्नलको क्यारेक्टरिस्टिक्स अनुसार हामीले के हो त्यो कुन टाइप कुन क्याटेगोरिजमा पर्छ भनेर हामी डिफाइन गरेर हुन्छौँ। सिम्पली अब जस्तै हेऱ्यो भने अब एउटा भनेको हाम्रो कन्टिन्युअस टाइम सिग्नल, अर्को डिस्क्रिट टाइम सिग्नल भनेर भन्छौँ है। अब कन्टिन्युअस भन्दा के भन्दाखेरि कन्टिन्युअस टाइम सिग्नल इज एन इन्फाइनाइट एन्ड अनकाउन्टेबल सेट अफ नम्बर्स भनेर भन्छौँ। जस्तै त्यो भन्दाखेरि भन्दा जस्तै यो हामीले लिएको इन्डिपेन्डेन्ट भेरिएबल टाइम भयो। अब यो हाम्रो हेऱ्यो भने अब जस्तै वाइ एक्सिसमा एम्प्लिट्युड छ, एक्स एक्सिसमा हामीले टाइम भनेर लिइरहेको छौँ भनेको। जस्तै के छ भन्दाखेरि जस्तै अब यो 0 होला, सपोज मैले यसलाई 1 नै भनेर भने। अब यो 0देखि 1सम्मदेखि यो इन्फाइनाइट नम्बर अफ हुन्छ। जस्तै हामीले 0देखि 1सम्म त 0.0001 0.0 भनेको इच एन्ड एभ्री इन्स्टेन्ट अफ टाइममा त्यसले के भयो त्यो सिग्नललाई डिफाइन गरेर हुन्छ भनेको। हरेक इन्स्टेन्ट अफ टाइममा त्यसको भ्यालु हुन्छ भने हामी त्यसलाई नै भन्ने के हो कन्टिन्युअस टाइम सिग्नल भनेर भन्छौँ। सिम्पली प्रायः जस्तो हामीले यसलाई रिप्रेजेन्ट गर्दाखेरि के हो अब यतापट्टि जस्ट हाम्रो के हो क्यारेक्टर भयो, भित्र टाइम भनेर राखिरहेको हुन्छौँ, यक्स अफ टी भनेर नोटेसन गर्छौँ। अथवा हामीले पछाडि हेर्दाखेरि यो आइदर एमटी अथवा यक्स टी भनेर डिनोट गर्छौँ हो भने। जस्तै हाम्रो के भयो यो भनेको रिप्रेजेन्टेसन अफ कन्टिन्युअस टाइम सिग्नल भनेको। जस्तै यसले के दिन्छ भन्दा अगाडिको पोर्सनले जस्तै यसको सेपहरू एम्प्लिट्युड कति छ भनेर दिने भयो भने यो पछाडि भनेको कुन टाइम इन्स्टेन्टमा त्यसको एम्प्लिट्युड कति छ भनेर हामीले के भयो डिटरमाइन गर्ने भयो। जस्तै अब सिग्नल भनेको जस्तो खालको नै होला। अब यस्तो खालको भयो भने अब यो इन्स्टेन्ट अफ टाइममा यसको एम्प्लिट्युड यति छ भनेर दिएको हो भनेको। हाम्रो जस्तै अगाडिको भेरिएबलले भनेको त्यसको सेपलाई अथवा त्यसको एम्प्लिट्युड डिटरमाइन गर्छ भने पछाडिकोले के गर्छ त्यसको पोजिसनलाई डिटरमाइन गरेर हुन्छ है। अब सिम्पली अर्को टाइप्सको भनेको हामीले भन्छौँ डिस्क्रिट टाइम सिग्नल भनेर भन्छौँ। जस्तै कन्टिन्युअस टाइम सिग्नलमा त के हुन्थ्यो भन्दा हरेक इन्स्टेन्ट अफ टाइममा त्यसको भ्यालु हुन्छ, त्यही भएर हामीले त्यसलाई कन्टिन्युअस भने हो। अब त्यही कन्टिन्युअस टाइम सिग्नलमा यदि त्यसमा हामीले के हो हरेक इन्स्टेन्ट अफ टाइमको भनेको जस्तै हामीले के हो भन्दाखेरि सपोज हरेक भनेको चाहिँ मैले सर्टेन इन्स्टेन्ट अफ टाइमको भ्यालु लियौँ। सबै जस्तै यो इन्टरभल अफ टाइमको हामीले भ्यालु लियौँ, यसको लियौँ, यसको लियौँ, यसको लियौँ भने जस्तै त्यो भनेको के भयो अब डिस्क्रिटाइजेसन भयो भनेको। यो टाइममा हामीले लियौँ, यो टाइमको गरेर हामीले के डिफ्रेन्ट इन्टरभल अफ टाइमको भ्यालु लियौँ भने त्यस्तो खालको सिग्नललाई नै हामीले के भन्छौँ भन्दाखेरि डिस्क्रिट टाइम सिग्नल भनेर भन्छौँ। जस्तै अब यसमा भनेको हामीले सिम्पली हेऱ्यो भने द नम्बर अफ एलिमेन्ट्स इन द सेट एज वेल एज द पोसिबल भ्यालुज अफ इच एलिमेन्ट
इज फाइनाइट एन्ड काउन्टेबल एन्ड रिप्रेजेन्टेड विथ बिट्स भन्दा हामीले भन्छौँ। सिम्पली जस्तै के भयो, यो इन्स्टेन्ट अफ टाइममा हामीले डिफाइन गऱ्यौँ, यसमा गऱ्यौँ भनेको जस्तै के हो, फाइनाइट अथवा काउन्टेबल हुने भयो। जस्तै अघिकोमा हाम्रो के भयो, इन्फाइनाइट थियो, अनकाउन्टेबल थियो भने अब जस्तै हाम्रो के भयो, फाइनाइट इन्टरभल अफ टाइममा हामीले के भयो डिफाइन गरे हुन्छ हो। अब सिम्पली जस्तै हामीले के भन्छ भन्दाखेरि कन्टिन्युअस टाइम सिग्नललाई यदि स्याम्पलिङ गऱ्यौँ भने पनि हाम्रो के भन्दाखेरि डिस्क्रिट सिग्नल हुन्छ भनेको त्यसको रिप्रेजेन्टेसन हाम्रो के डिस्क्रिटाइजेसन हुन्छ है। अनि हामीले कन्टिन्युअस टाइम सिग्नलबाट डिस्क्रिट सिग्नलमा यदि कन्भर्ट गर्नु परेन भने के रहेछ भन्दाखेरि स्याम्पलिङ गऱ्यो भने पनि कन्भर्ट हुन्छ है। सिम्पली जस्तै अब हामीले यसमा रिप्रेजेन्ट गर्नु परेन, अब के गर्नु, यक्स अफ अघिको हामीले टी भन्थ्यो भने अब यन, यो यन भनेको इट इज नथिङ बट यो नम्बर जस्तो भनेको जस्तो अब हामीले के गर्यौँ, अघिकोमा हाम्रो जस्तो इन्डिपेन्डेन्ट भेरिएबल टाइमै थियो, अब हाम्रो के हो टाइमै तर डिस्क्रिट टाइम इन्टरभल अथवा डिस्क्रिट टाइम सिग्नल भयो भनेको जस्तै अब 0 मा भयो, 1 मा भयो, 2 मा भयो, 3 मा भयो, यसको के भयो त्यो इन्स्टेन्ट अफ टाइममा मात्रै हाम्रो के भयो भ्यालु छ भनेर हामीले जस्ट के भयो डिफाइन गरे हो। अनि सिम्पली अब हामीले एक्सन राख्यौँ, अब यही सिग्नललाई हामीले डिफाइन गर्नु पर्यो भने जस्तै एक्स अफ -4 मा कति छ -1, एक्स अफ -3 मा कति छ -1/2। अब जस्तै अब हामीले ओरिजिन भनेर कतै राख्छौँ, ओरिजिनबाट जस्तै के भयो अब 0 मा हाम्रो कति छ भ्यालु, यसमा सपोज 1 छ भने हामीले 1 राख्छौँ, यो सपोज ओरिजिन भयो। सिम्पली हामीले के हो अब यसलाई चाहिँ यस्तो खालको ब्राकेटले यो ब्राकेटले डिनोट गरेर आउँछ भ्यालु राख्दाखेरि, र ओरिजिनलाई इन्डिकेट गर्दा एरो हेड भनेर हामीले राखिरहेको छ। अब यो ओरिजिन भयो, जस्तै अब 1 मा यसको भ्यालु कति छ 1 नै भयो, सिम्पली 2 3 मा भ्यालु कति छ 1/2 भयो कि 0 1, अब यहाँ 2 मा पनि 1 छ, 3 मा कति छ 1/2 छ भनेर हामीले यो यसको रिप्रेजेन्टेसन गरिराखेको हुन्छ है। यसलाई भन्छौँ हामीले डिस्क्रिट टाइम सिग्नल भनेर हो। जस्तै एउटा भनेको हामीले कन्टिन्युस हेऱ्यौँ, अर्को भनेको डिस्क्रिट भनेर हो। जस्तै त्यो बाहेक अर्को हामीले हेर्छौँ, त्यो भनेको हामीले के हो पिरियोडिक एन्ड नन पिरियोडिक सिग्नल भनेर भन्छौँ है। जस्तै एउटा भनेको हाम्रो के भयो पिरियोडिक सिग्नल भयो, अब अर्को भनेको हामीले नन पिरियोडिक अथवा हामीले सिम्पली त्यसलाई भन्दाखेरि के पनि भन्छ भन्दाखेरि अपिरियोडिक सिग्नल भनेर भन्छौँ हो। जस्तै अब सिम्पली अब पिरियोडिक सिग्नल भनेको कस्तो हो भन्ने कुरा हो, अ सिग्नल विच रिपिट इटसेल्फ आफ्टर अ स्पेसिफिक इन्टरभल अफ टाइम भयो भने हामी त्यसलाई पिरियोडिक सिग्नल भन्छौँ भने, अब अपिरियोडिक सिग्नल भने के हो यदि सर्टेन टाइम इन्टरभलमा त्यो रिपिट हुँदैन भने हामी त्यसलाई नि के भन्छौँ अपिरियोडिक अथवा नन पिरियोडिक सिग्नल भनेर भन्छौँ है। जहिले पनि हामीले पहिला पिरियोडिसिटी चेक गर्छौँ, यदि पिरियोडिक छ भने त्यो सिग्नल पिरियोडिक भयो, अदरवाइज अटोमेटिकली त्यो सिग्नल भनेको हामीले के भयो अपिरियोडिक अथवा नन पिरियोडिक सिग्नल भनेर भन्छ। जहिले पनि हाम्रो के भयो फिक्स टाइम इन्टरभलमा त्यो सिग्नल के हुन्छ रिपिटेसन हुन्छ भने हामी त्यसलाई नि के भन्छौँ पिरियोडिक सिग्नल। जस्तै मैले यसलाई 0 भने, अहिले यसलाई 1 भने, यसलाई 2 भने, 3 4 भने हो भनेको जस्तै अब 0 बाट स्टार्ट भयो यसमा। अब यो टाइम इन्टरभल पछि यही सिग्नल फेरि एक्ज्याक्टली रिपिटेसन भएको कि छैन भनेको यही सिग्नल रिपिटेसन भयो नि भने सिमिलरली अर्को टाइम इन्टरभलमा फेरि के हो यही सिग्नल रिपिटेसन भइरहेको छ नि भनेको यस्तो खालको सिग्नल भनेको हाम्रो के भयो पिरियोडिक सिग्नल। हाम्रो जस्तै साइनोसोइडल सिग्नल भनेको हाम्रो के भयो पिरियोडिक सिग्नल भयो भनेको सर्टेन इन्टरभल अफ टाइममा चाहिँ के थियो रिपिटेसन भइरहेको छ नि, त्यही भएर हामीले के भन्छौँ त्यसलाई पिरियोडिक सिग्नल भन्छौँ। सिम्पली यसलाई हामीले रिप्रेजेन्टेसन गर्दा के हुन्छ पिरियोडिक सिग्नल भनेको के हुने भयो त एक्स अफ टी इज इक्विभ्यालेन्ट टु एक्स टी प्लस के टी नट भन्नुहुन्छ। वेयर के भनेको हाम्रो के भयो इन्टिजर भयो भ्यालु भने जस्तै अब टी प्लस टी नट, टी प्लस 1 टी नट, सरी टी प्लस 1 टी नट भनेको टी नट, टी प्लस टी नट प्लस टी प्लस 2 टी नट प्लस टी प्लस 3 टी नट भन्नुहुन्छ। भनेको हरेक टाइम इन्टरभलको रिपिटेसन हुँदाखेरि त के हुने भयो यो भ्यालु भनेको जस्तै एक्स अफ एक्स प्लस सरी एक्स टीमा जुन भ्यालु छ एक्स टी प्लस टी नटको त सेम भ्यालु छ नि भनेको रिपिटेसन भयो कि भने सिमिलरली 2 टीमा नि के छ सेम भ्यालु छ नि भनेको त्यो छ भने त्यो सिग्नललाई नै हामीले के भन्छौँ भन्दा पिरियोडिसिटी भन्नुहुन्छ। भनेको यो भनेको सिम्पली हामीले के भयो कन्डिसन अफ पिरियोडिसिटी भन्नुहुन्छ। यदि कुनै पनि सिग्नलको हामीले के भयो यो कन्डिसन भ्यालिड हुन्छ भने
त्यो सिग्नललाई हामीले के भन्छौँ पिरियोडिक सिग्नल भन्नु भन्छौँ। जस्तै साइन कस साइन स्क्वायर वेभहरू भनेको हामीले के भयो पिरियोडिक सिग्नल भन्नुहुन्छ हो। अब हामीले जस्तै के गर्छौँ कन्टिन्युअसमा टी भनेर राख्छौँ भने अब हाम्रो डिस्क्रिटमा के हो सेम हो एक्ज्याक्टली। त्यसमा हामीले जस्ट रिप्रेजेन्ट गर्दा के एक्स अफ एन इज इक्वल टु एक्स एन प्लस के एन नट भनेर डिफाइन गर्छौँ। जस्तै अघिको केसमा हामीले के भयो टी प्लस टी नट भनेर डिफाइन गर्थ्यौँ। जस्तै अब यसमा भनेको हामीले टी नट भनेको त के भयो पिरियड हो भनेको यति अब यो भनेको एउटा पिरियड यो भनेको एउटा पिरियड भनेर भन्छौँ। अब यसमा भनेको हामीले जस्तै के गर्यौँ अघिको टी नटको ठाउँमा के भयो एन। अब यो भनेको नि हाम्रो के भयो भन्दाखेरि अब यो भनेको एउटा नम्बर हो जुन चाहिँ हाम्रो के हो पिरियड अफ द सिग्नल हो। सिग्नल पिरियड हो इन टर्म्स अफ हामीले केमा डिफाइन गर्यौँ नम्बरमा मात्रै डिफाइन गरे है। अब जुन सिग्नलले अघिको हाम्रो जुन यो कन्डिसन थियो यदि यो इज नट इक्वल्स टु यो हुन्छ भने त्यो भनेको हाम्रो के भयो अपिरियोडिक अथवा नन पिरियोडिक सिग्नल भन्न भन्छौँ। जस्तै एक्सपोनेन्सियल सिग्नलहरू भनेको हाम्रो के भयो अपिरियोडिक सिग्नलहरू हो किन भन्दा सर्टेन इन्टरभल अफ टाइममा हाम्रो के रिपिटेसन हुँदैन। अनि त्यसपछि आएर यो सिग्नल भनेको के भयो हाम्रो के भयो अपिरियोडिक सिग्नल हो। जस्तै हामीले प्र्याक्टिकल्ली अहिले हामीले युज गरिरहेको सबैभन्दा बढी युज हुने भनेको के भयो स्पिच अथवा अडियो सिग्नल हो। अडियो सिग्नल अथवा स्पिच सिग्नल भनेको हाम्रो जहिले पनि के भन्दाखेरि अपिरियोडिक सिग्नल हो। जस्तै अब हाम्रो जुन यो जस्तै के भयो साउन्ड सिग्नल फ्रम द रेडियो नोइज सिग्नल भनेको हाम्रो के भयो त्यो पनि अपिरियोडिक सिग्नल भयो है। भनेको जस्तै हाम्रो एक्सपोनेन्सियल सिग्नल भनेको नि अपिरियोड जुन रिपिटेसन हुँदैन त्यो सबै भनेको हाम्रो के भयो अपिरियोडिक सिग्नलमा पर्छ है। सिम्पली हामीले त्यसलाई अपिरियोडिक अथवा हामीले के भयो नन पिरियोडिक सिग्नल भनेर डिफाइन गर्छौँ। सर यो साइन र कस बाहेक पिरियोडिक सिग्नल अरु कुनै हुन्छ सर? अनि स्क्वायर वेभहरू भइहाल्यो नि। स्क्वायर वेभ जस्तै स्क्वायर वेभ हामीले कुनै पल्सहरू लियौँ भने पनि जस्तै हामीले लिएको गेट पल्सहरू हुन्छ नि यो भनेको एउटा साइकल भयो त्यसपछि फेरि यो साइकलपछि रिपिटेसन अफ साइकल त भइरहेको हुन्छ नि यो पनि हाम्रो के भयो पिरियोडिक सिग्नलै हुन्छ। सिम्पली अब हामीले लियो भने अब ट्रायङ्गुलर वेभहरू लियौँ भने पनि ग्राफ हुन्छ नि सर हाम्रो कार्डियोग्राफ हुन्छ त्यसलाई पिरियोडिक सिग्नल मान्ने कि अपिरियोडिक सिग्नल मान्ने? अब यस्तो हो तिमीले कार्डियोग्राफको त अब युभी डब्ल्यू यस्तै आउँछ कि होइन ठ्याक्कै त्यसको वेभ फर्म कस्तो आउँछ नि। त्यसपछि अब सर्टेन इन्टरभल टाइममा यही सिग्नल फेरि रिपिट हुन्छ नि त्यो भनेको पिरियोडिक सिग्नल भयो कि फेरि हामीले जस्तै अब ओभरअल जस्तै युभी डब्ल्युएक्स के भएर आउँछ त्यसको वेभ फर्म है भनेको जस्तै तिमीले यति एउटा इन्टरभल अफ टाइम भयो अब यो इन्टरभल टाइम पछि हामीले फेरि त्यही सिग्नल रिपिटेसन भयो भने हामीले त्यसलाई पिरियोडिक भन्ने भयो अदरवाइज त्यो भनेको अपिरियोडिक सिग्नल भयो। जस्तै अब हामीले यो साइनोसोइडल बाहेक अब स्क्वायर वेभ ट्रायङ्गुलर वेभ यिनीहरू सबै पनि हाम्रो के हो पिरियोडिक सिग्नलै हो क्या भयो भयो सर। अब कार्डियोग्राफ म एकचोटि हेरेर अर्को क्लासमा भन्नु होला नि नत्र किनभने जस्तै त्यसको ग्राफ त हाम्रो एउटै रिपिटेसन भएर आउँछ जस्तो लाग्छ है मलाई है। त्यही भएर त कुनै ठाउँमा हाम्रो डिस्कन्टिन्युअस आयो केही आयो भने अब हामीले त्यो इसिजी लिँदाखेरि अब त्यसमा अलिकति एकुरेसी छैन भन्दा हामीले कहिलेकाहीँ हल्टरहरू अथवा सर्टेन टाइम अब 1 घन्टाको 2 घन्टाको अथवा 24 घन्टाको सबै डेटा लिएर रेकर्ड गराएर हेरेर हुन्छौँ नि त किनभने एउटै खालको प्याटर्न त आउनुपर्छ नि त्यसमा भनेको सेम प्याटर्न रिपिटेसन हुनसाथ हामी त्यसलाई के भन्छौँ पिरियोडिक सिग्नल भन्न भन्छौँ है। जस्तै अर्को भनेको हामीले सिग्नलको टाइप भनेको कजल एन्ड नन कजल भनेर भन्छौँ। सिम्पली यसलाई फर्स्ट सिग्नल भन्दा पनि हामीले सिस्टममा डिफाइन गरेर हुन्छौँ कजालिटी के छ भनेर है। जस्तै भनेको कजल भन्नासाथ सिम्पली के भन्दाखेरि कुनै पनि सिग्नलको डिपेन्डेन्सी भनेको त हाम्रो के हुन्छ भन्दा जस्तै खास यसमा हामीले सिग्नल भन्दा नि इन टर्म्स अफ खास सिस्टममा हामीले हेर्छौँ सिस्टमले इनपुट पाउने भनेको त के भयो सिग्नल इनपुट हो। इनपुट सिग्नल भनेको यदि त्यो प्रेजेन्ट भ्यालुसित मात्रै डिपेन्ड हुन सक्ने भयो अथवा पास्ट भ्यालुसित पनि डिपेन्ड हुनसक्छ अथवा फ्युचर भ्यालुसित पनि डिपेन्डेन्ट हुनसक्छ त्यो टाइम भनेको अथवा हाम्रो त्यसको कुन भ्यालुसित डिपेन्डेन्ट छ त्यो अनुसार हामीले के डिफाइन गरेका हुन्छौँ। जस्तै हामीले कजल सिस्टम अथवा कजल सिग्नल भनेको कस्तो खालको सिग्नल भन्दाखेरि यदि टी लेसर इक्वल्स टु 0 छ भने हामी त्यसलाई के भन्छौँ कजल सिग्नल भनेर भन्छौँ हो। भन्नु खोजेको जस्तै के भन्दाखेरि जस्तै नन नेगेटिभ भ्यालु भन्न खोजे हो भनेको यदि फ्युचर भ्यालु कुनै पनि छैन भने यो भनेको त हाम्रो टी प्लस पछि आउनेको टाइम पिरियडमा हो प्लस भन्नासाथ हामी त्यसलाई फ्युचर भन्नु भन्छौँ यो भनेको हाम्रो माइनसमा भयो पास्ट भ्यालु भयो भनेको यदि फ्युचर भ्यालुसित डिपेन्डेन्सी छैन भने त्यस्तो खालको सिग्नललाई हामीले के भन्छौँ कजल सिग्नल। अब सिस्टममा नि हाम्रो फ्युचरसित डिपेन्डेन्ट छैन भने हामी त्यसलाई के
कजल सिस्टम भनेर भन्छौँ। सिम्पली यदि अब के भयो दुईटै नन जिरो भ्यालु भनेको जस्तै हाम्रो के हो पोजिटिभ एज वेल एज नेगेटिभ साइड दुईटैको भ्यालुसित डिपेन्ड यो भन्नुको अर्थ के फ्युचर भ्यालुसित पनि डिपेन्डेन्सी छ भने त्यसलाई हामीले के भन्छौँ नन कजल सिग्नल भनेर भन्छौँ। भनेको सिग्नल्स आर मतलब नन कजल सिग्नल्स आर सिग्नल्स द्याट हेभ नन जिरो भ्यालुज इन बोथ नेगेटिभ एन्ड पोजिटिभ टाइम भने हामी त्यसलाई के भन्छौँ नन कजल भन्छौँ। सिम्पली हामीले कजालिटी चेक गर्ने भनेको डिपेन्डेन्सी कति छ भनेर हामीले खास सिस्टममा चेक गरेर हुन्छौँ है। जस्तै हामीले यसमै हेऱ्यौँ भने जस्तै यक्स भनेको हाम्रो इनपुट भेरिएबल भयो वाइ भनेको आउटपुट भेरिएबल भयो भने कुनै पनि सिस्टमको हामीले आउटपुट हेऱ्यौँ भने भनेको जहिले पनि के हो इन टर्म्स अफ इनपुट भेरिएबलमा जेनेरेट गर्ने भयो भनेको जस्तै हामीले यहाँबाट 1/3 भयो यक्स n + 1 यो n मात्रै भन्यो भने हाम्रो के भयो प्रेजेन्ट भ्यालुसित मात्रै डिपेन्डेन्ट भयो इनपुटको। अब जस्तै n + 1 भन्यो भने के भयो फ्युचर भ्यालुसित डिपेन्डेन्ट भयो एउटा टाइम सिफ्ट पछिको। यो भने n - 1 भन्यो भने हाम्रो के भयो पास्ट भ्यालुसित डिपेन्डेन्ट भयो। भनेको जस्तै अब प्रेजेन्ट र पास्ट भने हामीलाई खासै फरक परेन तर फ्युचरसित पनि डिपेन्डेन्ट भइसकेपछि त्यसलाई हामीले सिग्नललाई के भन्छौँ नन कजल सिग्नल भनेर भन्छौँ है। जस्तै अर्को हामीले भन्छौँ डिटर्मिनिस्टिक र ऱ्यान्डम सिग्नल भनेर भन्छौँ है। भनेको जस्तै खास यो डिटर्मिनिस्टिक र ऱ्यान्डम सिग्नल भनेको हामीले जहिले पनि के हो इन टर्म्स अफ म्याथमेटिकल मोडलिङमा हेर्छौँ। भनेको जस्तै यदि कुनै पनि सिग्नललाई हामीले म्याथमेटिकल्ली डिफाइन गर्न सक्छौँ अथवा म्याथमेटिकल्ली मोडलिङ गर्न सक्छौँ भनेको जस्तै त्यो भने त्यसलाई हामीले के भन्छौँ डिटर्मिनिस्टिक सिग्नल भनेर भन्छौँ। भनेको जस्तै कुनै स्पेसिफिक टाइममा यस्तो खालको सिग्नल हुन्छ है भनेको अथवा हामीले कुनै लिएको सिग्नल छ भने यो भनेको फङ्सन अफ टाइम हो यसले यो टाइममा यसरी डिफाइन गर्न सकिन्छ भनेर हामीले म्याथमेटिकल्ली डिफाइन गर्यो भने त्यो सिग्नललाई हामीले डिटर्मिनिस्टिक सिग्नल भनेर भन्छौँ। जस्तै हामीले भन्यौँ भने आर दोज सिग्नल हुज भ्यालुज आर कम्प्लिटली स्पेसिफाइड फर गिभन टाइम अथवा हामीले जहिले पनि म्याथमेटिकल्ली मोडलिङ गरेर म्याथमेटिकल्ली डिफाइन गर्न सक्यो भने त्यसलाई हामीले के हो डिटर्मिनिस्टिक सिग्नल भनेर भन्छौँ। अदरवाइज यदि हामीले म्याथमेटिकल्ली मोडलिङ गर्न सक्दैनौँ भने त्यस्तो खालको सिग्नललाई हामीले के भन्छौँ ऱ्यान्डम सिग्नल भनेर भन्छौँ अथवा नन डिटर्मिनिस्टिक सिग्नल भनेर भन्छौँ है। जहिले पनि हाम्रो जस्तै के भयो नन डिटर्मिनिस्टिक सिग्नल भनेको के भन्दाखेरि आर दोज सिग्नल that take random values at any given time and must be characterized statistically। अब त्यसलाई हामीले जहिले पनि के स्ट्याटिस्टिकल एनालाइसिस गरेर त्यसलाई क्यारेक्टराइज गर्न सक्छौँ है। भनेको हामी सिम्पल म्याथमेटिकल मोडलिङ ल्याएर गर्न सक्यौँ भने म्याथमेटिकल्ली त्यसलाई क्यारेक्टराइज गर्न सक्यौँ भने हामीले त्यसलाई डिटर्मिनिस्टिक भन्ने भयौँ। अब त्यो गर्न सकेनौँ भने त्यसलाई हामीले के भयो मतलब जस्तै के हो नन डिटर्मिनिस्टिक सिग्नल भनेर भन्ने भयो। त्यसलाई हामीले सिम्पली के स्ट्याटिस्टिकल एनालाइसिसहरू ल्याएर निकालेर हुन्छौँ है क्यारेक्टराइज गरेर हुन्छौँ। अर्को भनेको जस्तै हाम्रो अब यसमा जस्तै एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट खास प्रायः जस्तो आउने भनेको हाम्रो के भन्दाखेरि अब अगाडिको जस्तो हाम्रो के चाहिँ सिग्नल एन्ड सिस्टमको टाइप्सहरू क्लासिफिकेसन के छ भनेर सोध्यो भने सबै भन्नु पर्यो। नत्र चाहिँ जस्तै हाम्रो के भन्दाखेरि यसमा हेऱ्यो भने यो कि इभन र अड सिग्नलको अब जस्तै इभन हो कि अड हो भनेर चिन्ने एउटा आउला। अर्को भनेको हाम्रो म्याक्सिमम आउने भनेको इनर्जी र पावर भनेको कुनै एउटा सिग्नल दिन्छ त्यसको इनर्जी क्यालकुलेट गर अथवा हाम्रो त्यसको पावर क्यालकुलेट गर भनेर सोधिरहेको हुन्छ है। अर्को जस्तो टाइप्सको छ हामीले के भन्यौँ इभन र अड सिग्नल भनेर भन्छौँ। सिम्पली जस्तै हामीले के भन्छौँ भन्दाखेरि इभनलाई हामीले के हो सिमेट्रिकल सिग्नल पनि भन्छौँ। त्यसपछि आएर यसलाई के भयो एन्टी सिमेट्रिकल अथवा हामीले जस्तै के हो जस्तै यो भनेको सिमेट्रिकल यो भनेको एन्टी सिमेट्रिकल सिग्नल पनि भन्छौँ। अब जहिले पनि अब के भन्दाखेरि इभन र अड सिग्नल पनि हामीले म्याथमेटिकल्ली हेर्नको लागि के गर्छौँ भन्दाखेरि यदि एक्स अफ टी इज इक्वल टु जस्तै माइनस एक्स अफ टी इज इक्वल टु माइनस एक्स अफ टी भनेको यदि जस्तै हामीले के हो एक्स अफ टी इज इक्वल टु जस्तै के भयो एक्स भएन जस्तै एक्स अफ टी इज इक्वल टु एक्स अफ माइनस टी छ भने हाम्रो जस्तै त्यसलाई के भन्छ हामीले इभन सिग्नल भनेर भन्छौँ। यदि एक्स अफ टी इज इक्वल टु माइनस एक्स अफ जस्तै यही छ जस्तै हाम्रो एक्स अफ टी इज इक्वल टु के छ एक्स अफ माइनस टी छ भने त्यो भनेको इभन सिग्नल। अब यदि एक्स अफ टी इज इक्वल टु के छ माइनस एक्स अफ माइनस टी छ भने हामीले त्यसलाई के भन्छौँ अड सिग्नल भनेर डिफाइन गर्छौँ। अनि जहिले पनि हामीले के भयो अब यहाँ माइनस टी भनेको के हो भन्ने कुरा हो। भनेको सिम्पली हामीले यसलाई के भन्छौँ भन्दाखेरि
रिप्लिकेसन पनि भनेर भन्छौँ। भनेको जस्तै हामीले के भन्दाखेरि यो भनेको एक्स अफ टी लियौँ, एक्स अफ माइनस टी भनेको हाम्रो यसको टाइम रिभर्सल लिएर हो क्या, भनेको यो टाइम डोमेन भयो। यसको माइनस लिनु भनेको के हो, त्यसको जस्ट अपोजिट, त्यसको जस्तै कि हामीले के भन्छौँ रिभर्सल भनेर भन्छौँ। भनेको जस्तै अब के छ त भन्दाखेरि अब यो एक्स अफ टी भनेर हामीले लियौँ। अब एक्स अफ टी इज इक्वल टु माइनस एक्स अफ टी भनेको जस्तै हाम्रो माइनस अफ एक्स अफ टी भनेको त्यसको के भयो अपोजिट साइडमा पनि यसको रिप्लिकेसन भनेर बुझिरहेको छौँ। यो छ भने हामी त्यसलाई के भन्छौँ इभन सिग्नल भनेर भन्छौँ हो। जस्तै अब यतापट्टिको साइड र हाम्रो के छ यो भनेको के हो एक्स अफ टी इज इक्वल टु माइनस एक्स अफ टी छ। अब यसलाई हेर्दा खास प्रायः हामीले के पनि गरेर हेर्छौँ भन्दा यो भनेको हाम्रो के हो वाइ एक्सिस भयो। वाइ एक्सिसबाट हामीले हेऱ्यौँ भने यो सिग्नल भनेको के हो योबाट त मिरर इमेज जस्तो छ नि, भनेको फोल्डिङ छ नि, भनेको यसलाई जस्ट फोल्ड गरेर ठ्याक्क एक्ज्याक्टली के भयो सेम हुन्छ, फोल्डिङ हुन्छ। भनेको जस्तै त्यो भनेको हाम्रो के हो यदि यो वाइ एक्सिससित सिमेट्रिकल छ भने हामी त्यसलाई के भन्छौँ इभन सिग्नल भनेर भन्छौँ। जस्तै अब हाम्रो यो भनेको हाम्रो के भयो त यो सिग्नल भनेको हाम्रो के भयो इभन सिग्नल भयो। भनेको जस्तै हामीले के हेऱ्यौँ यो एक्सिसबाट के छ यतापट्टिको र यतापट्टिको जस्ट फोल्डेड इमेज छ भने अथवा फोल्डेड सिग्नल छ भने हामी त्यसलाई नि के भन्ने भयो इभन सिग्नल। त्यही भएर हामीले के हो सिमेट्रिकल भनेर भन्छौँ, त्यही भएर त्यसलाई सिमेट्रिकल सिग्नल भनेर पनि भन्छौँ है। अब अर्को भनेको जस्तै हाम्रो के छ अब यही सिमेट्रिकलमा यहाँ माइनस हो भनेको माइनस भनेको त अझै के भयो त्यो अर्को फोल्डिङ हुनु पर्यो, अर्को रिभर्सल हुनु पर्यो। भनेको अघिकोमा हाम्रो टाइम डोमेनकोमा रिभर्सल थियो। जस्तै हामीले के भन्थ्यौँ भन्दाखेरि नोटेसन गर्दाखेरि सिम्पली एक्स अफ टी भनेर भन्थ्यौँ। अब एक्स अफ टीमा यसले दिने भनेको हाम्रो के हो टाइम भनेर दिन्थ्यो भने हो, यसले दिन्छ के हो सिग्नलको सेप दिन्छ भनेर भन्यो। अब सेपमा रिभर्सल भयो, यसको अगाडि माइनस भनेको हाम्रो जस्तै यसको अगाडि माइनस भनेको टाइममा माइनस भयो रिभर्सल भयो। अब यो एक्सको अगाडि माइनस भनेको त हाम्रो के सेपै रिभर्सल भयो। भने जस्तै पहिला के हुनु पर्यो हामी जहिले पनि एक्स अफ टी इज इक्वल टु यसमा हामीले पहिला के गर्छौँ टाइम डोमेनलाई रिभर्सल गर्छौँ, त्यसपछि बल्ल हामीले के हो त्यसको सेपलाई रिभर्सल गर्छौँ। भने जस्तै हामीले हेऱ्यौँ यो सिग्नल भयो, यो सिग्नलको अब एक्स अफ माइनस टी निकाल्यो भने के आउँछ यस्तो सिग्नल आउँछ। अब यो सिग्नलको फेरि के हो माइनस एक्स निकाल्यो भने के भयो यतापट्टि फोल्डिङ भएर गयो, किनभने यसको सेप रिभर्सल हुनु पर्यो नि। अब त बस यही टाइम डोमेनमा यसको सेप रिभर्सल भइरहेको हो नि, यो भयो नि हामीले यस्तो खालको सिग्नललाई के भन्छौँ जस्तै अड सिग्नल भनेर भन्छौँ। भने जस्तै हामीले यसमा हेऱ्यौँ भने यो सिग्नल छ, अब यो सिग्नल के भयो अब हामीले हेऱ्यौँ यदि यसको हामीले अघि निकालेको भनेको हामीले हेऱ्यौँ इभन सिग्नल त यस्तो खालको आउँथ्यो। अब यो पनि फेरि फोल्डिङ भएर के भयो यस्तो खालको आयो नि, यसलाई हामीले के भन्ने भयो अड सिग्नल भनेर भन्छौँ। सिम्पली हामीले के भन्छौँ भन्दा सुरुमा के भयो एन्टिसिमेट्रिकल भनेको खास कस्तो भन्दा सुरुमा यससित फोल्डिङ, त्यसपछि फेरि के हो एक्स एक्सिस त फोल्डिङ इमेज सिग्नल छ भने हामी त्यसलाई के भन्ने भयो अड सिग्नल भनेर भन्छौँ है, अथवा एन्टिसिमेट्रिकल सिग्नल भनेर भन्छौँ। हाम्रो इभन र अड सिग्नल। जस्तै अब यदि हामीले यो सिग्नल हेऱ्यौँ भने यो भनेको त के भयो नाइदर इभन नर अड सिग्नल भयो है, कुनैसित नै हामीले जस्तै हेऱ्यौँ भने मिल्दैन। अर्को भनेको मोस्ट इम्पोर्टेन्ट अथवा हाम्रो जस्तै इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट सोध्ने गर्ने भनेको हाम्रो सबैभन्दा बढी के भयो अब यो इनर्जी र पावर टाइपको सिग्नल। भनेको जुनसुकै सिग्नलको केसमा पनि हामीले त्यसलाई के इन टर्म्स अफ इनर्जी अथवा इन टर्म्स अफ पावरमा एक्सप्रेस गर्न सक्छौँ। जस्तै हामीले हेऱ्यौँ भने अब सर्किट एनालाइसिसहरू गर्दाखेरि पावर इज पी इज इक्वल टु हामीले के गर्थ्यौँ पिआई गर्थ्यौँ। अब पिआई अथवा हामीले के बी स्क्वायर बाई आर भनेर निकाल्थ्यौँ। त्यो भनेको हाम्रो के पावर भयो त्यो सर्किटको। अब त्यसको इनर्जी निकाल्नु पऱ्यो भने त के भयो त्यसलाई नै हामीले के इन्टिग्रेसन गरेर माइनस इन्फिनिटी इन्फिनिटीसम्म गर्थ्यौँ। भनेको त्यो भनेको बी स्क्वायर बाई आर अब डिटी गऱ्यो भने त्यो भनेको हाम्रो के भयो इनर्जी भनेर भन्थ्यौँ। सिमिलरली अब हामीले के भयो हरेक सिग्नलको के भयो इन टर्म्स अफ हामीले इनर्जी र पावरमा डिफाइन गर्न मिल्छ। कहिलेकाहीँ जस्तै के छ अब हाम्रो इनर्जीको लागि एउटा कन्डिसन छ, पावरको लागि कन्डिसन छ। भनेको जस्तै अब के छ कहिलेकाहीँ यो दुईटै कन्डिसन सेटिस्फाइड भएन भने हामीले त्यस्तो खालको सिग्नल भनेको के भयो नाइदर इनर्जी सिग्नल भयो न पावर सिग्नल भनेर
डिफाइन गर्छौँ है। जस्तै अब हामीले हेर्यौँ भने जस्तै अब पहिला सुरुमा इनर्जी सिग्नल भनौँ, माउसको पोइन्टरै जस्तै हामीले इनर्जी सिग्नल भनेर सुरुमा डिफाइन गरौँ है। जस्तै इनर्जी सिग्नल भनेको कस्तो भन्दाखेरि इनर्जी सिग्नल आर दोज सिग्नल इन विच इनर्जी सुड बी फाइनाइट एन्ड एभरेज पावर इज इक्विभ्यालेन्स टु 0 भनेको जुन सिग्नलमा हाम्रो के भयो भन्दाखेरि त्यसको इनर्जी फाइनाइट हुन्छ र एभरेज पावर 0 हुन्छ भने त्यसलाई नै हामीले के भन्छौँ भन्दा इनर्जी टाइप सिग्नल भनेर भन्छौँ। भने जुन कुनै पनि हामीलाई अब इनर्जी टाइपको सिग्नल अथवा जुनसुकै भने एउटा सिग्नलको टाइप दियो भने सबभन्दा पहिला हामीले के हो इनर्जी सपोज क्यालकुलेट गऱ्यौँ, इनर्जी फाइनाइट आयो, त्यसरी फेरि एभरेज पावर हामीले क्यालकुलेट गऱ्यौँ, त्यो 0 आयो भने अब त्यस्तो खालको टाइपको सिग्नललाई हामीले के भन्न मिल्यो इनर्जी टाइप सिग्नल भन्न त्यसलाई के हो क्लासिफाइड गर्न मिल्यो। सिमिलरली अर्को पावर टाइप सिग्नल हुन्छ। अब पावर टाइप सिग्नल पनि हाम्रो जहिले पनि के भयो पावर फाइनाइट हुनु पर्यो भनेको जस्तै हामीले के भयो पावर सुड बी फाइनाइट एन्ड इनर्जी इज इक्वल्स टु इन्फाइनाइट हुन्छ भने त्यस्तो खालको हामीले सिग्नललाई के भन्छौँ पावर टाइप सिग्नल भनेर भन्छौँ। जहिले पनि हाम्रो के भयो दुईटा कन्डिसन भयो, यो कन्डिसन मिट हुन्छ भने हामी त्यसलाई इनर्जी टाइप सिग्नल भनेर भन्ने भयौँ। यदि यो कन्डिसन मिट हुन्छ भने हामी त्यसलाई के भयो पावर टाइप सिग्नल भनेर भन्ने भयो हो। अब हामीले जस्तै एउटा इक्जाम्पल लियो, यो भनेको हाम्रो इनर्जी टाइप सिग्नल भयो, अर्को भनेको हामीले के भयो पावर टाइप सिग्नल। सिम्पली हामीले हेऱ्यौँ भने प्रायः जसो के हुन्छ भन्दाखेरि अपिरियोडिक सिग्नलको हाम्रो इनर्जी टाइप सिग्नल हुन्छ, त्यसको इनर्जी क्यालकुलेट गरेर हुन्छौँ भने अपिरियोडिक सिग्नल गरेर हामीले के भयो पावर क्यालकुलेट गरेर आउँछौँ। भनेपछि हामीले जस्तै के भयो पिरियोडिसिटी हेरेर पनि कहिलेकाहीँ हामीले के भयो इनर्जी र पावर सिग्नल क्यालकुलेट गर्न सक्छौँ है। अब एकछिन यही डिस्कस गरौँ है त। जस्तै हामीले के भन्दाखेरि अब हामीले जस्ट भन्यौँ इनर्जी र पावर टाइप सिग्नल भनेर डिफाइन गर्यौँ, कन्डिसन राख्यौँ। अब हामीले इनर्जी क्यालकुलेट गर्न भनेको त जहिले पनि हाम्रो के हो अब इनर्जी निकाल्दाखेरि हामीले के गर्छौँ अब माइनस इन्फिनिटी टु इन्फिनिटी जुन सिग्नल हो त्यो सिग्नलको स्क्वायर डिटी गरेर गर्छौँ। भनेको जस्तै के हो अब एक्स अफ टी भनेर हामीलाई दिएको गिभन सिग्नल छ भने माइनस इन्फाइनाइट टु इन्फाइनाइट एक्स स्क्वायर डिटी एक्स स्क्वायर टी डिटी गऱ्यो भने त्यसले के भयो इनर्जी भनेर दियो। यदि यो क्यालकुलेट गर्दा अब हाम्रो के आउनु पऱ्यो इनर्जी टाइपको सिग्नल छ भने यो भनेको हाम्रो के आउनु पऱ्यो फाइनाइट आउनु पऱ्यो, भनेको लेस देन इन्फिनिटी र ग्रेटर देन 0 भएर आउनु पऱ्यो र त्यसको एभरेज पावर भनेको 0 आउँछ भने दोज टाइप अफ सिग्नल क्यान बी डिफाइन्ड एज अ इनर्जी टाइप सिग्नल। यस्तो खालको हामीले के भयो इनर्जी टाइप सिग्नल भन्नुभयो। यो त हाम्रो जस्तै के भयो रियलको केसमा भयो। यदि जस्तै कम्प्लेक्स टाइपको सिग्नल छ भने हाम्रो के भयो यसको मोडुलस भ्यालु लिएर हामीले स्क्वायर गर्छौँ। भने सिम्पली अब हामीले इनर्जीलाई डिफाइन गरेर डाइरेक्ट यो गऱ्यो भने यो यसले दुईटैलाई डिफाइन गर्ने भयो। भनेको जस्तै हाम्रो के भयो हाम्रो जस्तै के भयो भन्दा यसमा भनेको यो अब यो एक्स अफ टी र त्यसको हाम्रो के कम्प्लेक्स कन्जुगेट भनेर त्यसको लिन्छौँ। त्यो दुईटा यदि हामीले मोडुलस भ्यालु के भयो स्क्वायर गऱ्यो भने त्यो भ्यालु नै आउने भयो। अब यसलाई नै यदि हामीले इन टर्म्स अफ अब के भयो यो त हाम्रो कन्टिन्युअस टाइममा भयो। अब हामीले त्यसको डिस्क्रिट टाइममा हामीले हेर्नु पर्यो भने इनर्जी भनेको के हुन्छ भन्दाखेरि यदि डिस्क्रिट टाइम इन्टरभलमा हामीले हेऱ्यौँ भने अब अघिकोमा हामी जस्तै कन्टिन्युअस टाइममा हामीले इन्टिग्रेसन गर्छौँ भने डिस्क्रिट टाइम भनेको त हाम्रो के हो डिस्क्रिटाइजेसन टाइम गरेपछि आइसकेको सिग्नल हो भनेको सर्टेन इन्टरभल अफ टाइममा त्यसको भ्यालु हुन्छ। पछि त्यो भनेको इन टर्म्स अफ हामीले त्यसलाई त के गर्नु पऱ्यो समेसन गर्नु पऱ्यो। हामीले लिने भनेको त यन भनेर डिफाइन गर्छौँ भनेको यन इज इक्वल टु के हो माइनस इन्फिनिटीदेखि इन्फिनिटी। अब हाम्रो यहाँ हुने भनेको के हो सिग्नल हो भनेको एक्स अफ यनको स्क्वायर। अब हामीले सिम्पली डाइरेक्ट गऱ्यो भने के हो अब यसको मोडुलसको भ्यालु लिदियो भने कम जस्तै अब के हो त्यो गर्दा चाहिँ त हाम्रो के कम्प्लेक्स सिग्नलको लागि पनि आयो। भनेपछि यो भनेको अब हाम्रो के भयो डिस्क्रिट टाइमको लागि। जस्तै हाम्रो यो एउटा कन्टिन्युअसको लागि यो चाहिँ डिस्क्रिटको लागि हो। सिमिलरली हामीले पावर क्यालकुलेट गर्नलाई के गर्छौँ भन्दाखेरि जस्तै सिम्पली हामीले इनर्जीको लागि ई भनेर डिफाइन गर्छौँ
पावरलाई पी भनेर डिफाइन गर्न आउँछौँ। अब एभरेज पावर छ भने हामीले कहिले काहीँ अब यहाँ एबी गरेर लेख्छौँ। सिम्पली अब यसमा निकाल्ने भनेको हाम्रो सबै के भयो एभरेज पावर हो। अनि जस्तै त्यो भइसकेपछि हामीले एभरेज पावरलाई डिफाइन गर्दाखेरि अब त्यसमा पनि हाम्रो के भयो रियल भ्यालु र अब रियल होला अथवा कम्प्लेक्स भ्यालु सिग्नल होला। अब रियल भ्यालु सिग्नल छ भने हामीले लिने भनेको जहिले पनि के हो यसको टाइम इन्टरभल इन्फिनिटी भएसम्म भनेको लिमिट टी टेन्ड्स टु इन्फाइनाइट ओभरअल टाइमको एभरेज लिनु पर्यो 1/t भनेर लिन्छौँ। अब हामीले लिने भनेको सर्टेन इन्टरभल अफ टाइमको सिग्नल लिन्छौँ। किन भन्दा हामीले जस्तै के भयो भन्दाखेरि जहिले पनि जस्तै यो सिग्नलमा हामीले हेऱ्यौँ भने यदि टी टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि सिग्नल भनेको कति छ 0 छ। तर यसमा भनेको यदि हामीले यसको हेऱ्यौँ भने त टी टेन्ड्स टु इन्फिनिटी हुँदा पनि सिग्नल भनेको के छ 0 छैन। भने जस्तै हामीले के भयो सिग्नलको सर्टेन भ्यालु छ एम्प्लिट्युडको। त्यही भएर हामीले के गर्छौँ भन्दा यसको केसमा हामीले लिँदाखेरि के गर्छौँ सर्टेन इन्टरभल अफ टाइमको लिन्छौँ। भनेको सर्टेन इन्टरभल अफ टाइम भनेर लियो त्यो टाइम इन्टरभलको हामीले के इन्टिग्रेसन गर्छौँ। त्यसको भनेको एक्स स्क्वायर टी टी भनेर गऱ्यौँ भने त्यसले दिने भनेको एभरेज पावर दिन्छ। जस्तै कम्प्लेक्स भ्यालु सिग्नलमा हामीले के गर्छौँ यसको मोडुलस भ्यालुको स्क्वायर गर्छौँ। सिम्पली यदि अब हामीले के भयो अब यसलाई नै हामीले के हो पावर हामीले के डिस्क्रिट सिग्नललाई निकाल्नु पर्यो भने त के भयो अब यसमा भनेको अघिको हाम्रो लिमिट टी टेन्ड्स टु इन्फिनिटी थियो भने अब लिमिट मैले यल मात्रै लेखेँ अब सर्टकटमा अब एन टेन्ड्स टु इन्फाइनाइट अब के हुनुभयो हामीले एनमा ल्याऊ त्यसको भ्यालु एभरेज भ्यालु लिनु पर्यो। अब त्यसपछि हामीले के अब यसमा अघिको हामीले इन्टिग्रेसन गर्थ्यौँ भने यसमा समेसन भने जस्तै अब यसमा के भयो एनको नि सर्टेन इन्टरभल अफ टाइममा लिनु पर्यो। जस्तै सपोज -n/2 देखि +n/2 सम्म लियो भने अब हामीले के हो एक्स अफ एन को अघि मैले जस्तै हामीले के भयो गऱ्यौँ भने यसमा के दिनु भयो एभरेज पावर भनेर दिनुभयो। जस्तो अघि हामीले जसरी इनर्जीकोमा हामीले के डिस्क्रिटकोमा एन भनेर लिइरहेको थियौँ एक्ज्याक्टली अब हामीले यसमा पनि के भयो पावरको लागि पनि सेम त्यही प्रोसेस मात्रै गऱ्यौँ। यदि अब यस्तो खालको सिग्नल अब यसमा यदि हाम्रो के भयो पावर फाइनाइट आउँछ इनर्जी इन्फाइनाइट आउँछ भने हामी त्यसलाई पावर टाइप सिग्नल भनेर भन्छौँ। यदि इनर्जी भनेको फाइनाइट आउँछ एभरेज पावर 0 आउँछ भने त्यस्तो खालको सिग्नललाई हामीले के भन्छौँ पावर टाइप सिग्नल भन्छौँ। अब त्यो बाहेक अब सर्टेन सिग्नलहरूलाई हामीले के भयो इन टर्म्स अफ हार्मोनिक्स अनुसार डिफाइन गर्न सक्छौँ। जस्तै अब हार्मोनिक्स भन्न त हामीले के भयो भन्दाखेरि अब पिरियोडिक टाइपकै सिग्नल भयो। सिम्पली हामीले त्यसलाई गऱ्यौँ भने हार्मोनिक सिग्नल भनेको जस्तै यो कोसाइन सिग्नल साइन सिग्नलहरू भनेको हामीले के हो हार्मोनिक सिग्नल हो। यसलाई डिफाइन गर्दा एक्स अफ टी भनेको ए कस प्लस पाई अफ टी प्लस थीटा भनेर डिफाइन पनि गर्छौँ है। जस्तै अब यसमा हामीले के भयो फन्डामेन्टल पिरियड होला त्यसपछि अब फ्रिक्वेन्सी होला अब फर्स्ट हार्मोनिक सेकेन्ड हार्मोनिक्स थर्ड हार्मोनिक्स भनेर पनि डिफाइन गर्छौँ। अब जस्तै यो बाहेक जस्तै हामीले के भन्छ एउटा भनेको हार्मोनिक सिग्नल भयो। अब जस्तै के भन्दाखेरि सिग्नलको अघि हामीले के गर्यौँ भन्दा क्लासिफिकेसन गऱ्यौँ भनेको जस्तै के भन्दा अब कन्टिन्युअस टाइम डिस्क्रिट टाइम भनेर जस्तो हामीले त्यो अनुसार एउटा क्याटेगोराइज छुट्यायौँ। त्यो बाहेक कतिपय सिग्नल भनेको हाम्रो के भयो स्ट्यान्डर्ड फर्मेटको सिग्नल अथवा स्ट्यान्डर्ड टाइप सिग्नल हुन्छ। अब त्यस्तो खालको सिग्नल पनि हामीले के हो सर्टेन कुन हुन्छ भन्यो जस्तै एउटा भनेको हाम्रो हार्मोनिक सिग्नल अर्को भनेको जस्तै हाम्रो के हो युनिट स्टेप सिग्नल अथवा युनिट इम्पल्स सिग्नल सिग्नल फङ्सन इम्पल्स फङ्सन त्यसपछि अर्को हाम्रो सिङ्क सिग्नल भनेर भन्छौँ। यो भनेको जस्तै हाम्रो के भन्दाखेरि एउटा स्ट्यान्डर्ड फर्मेटको सिग्नल अथवा हाम्रो जस्तै के भन्दाखेरि जस्तै हामीले के भन्छौँ कहिलेकाहीँ हामीले कतिपय डेरिभेसनहरू गर्दाखेरि त्यो हाम्रो गिभन सिग्नललाई स्ट्यान्डर्ड सिग्नलसित हामीले के भयो कोरिलेट गरेर भ्यालु पनि निकाल्नु पर्ने हुन्छ। त्यही भएर हाम्रो सर्टेन टाइपको अब स्ट्यान्डर्ड सिग्नलहरू छ जस्तै अब त्यसमा भनेको इन टर्म्स अफ त्यसलाई हामीले के पनि डिफाइन गर्न मिल्छ कन्टिन्युस टाइममा पनि डिफाइन गर्न मिल्छ र त्यसलाई के हो डिस्क्रिट टाइममा पनि डिफाइन गर्न मिल्छ हो। अनि जस्तै अघि हामीले कतिपय कुरामा साइनोसोइडल सिग्नल भनेर भनेको थियौँ नि त्यो साइनोसोइडल सिग्नल भनेको के हो स्ट्यान्डर्ड सिग्नल भनेको जस्तै एउटा भनेको के भयो साइन सिग्नल भएर आउला अर्को भनेको हाम्रो के हो कस सिग्नल जस्तै हाम्रो यो भनेको जस्तै हामीले यहाँबाट लियो भने यो भनेको कोसाइन सिग्नल भयो अर्को जस्तै के भयो यो भनेको साइन सिग्नल भयो भनेको यहाँबाट भयो भनेको साइन सिग्नल कोसाइन सिग्नल हामीले डिफाइन गर्न मिल्ने भयो। त्यो भन्यो भने हाम्रो के भन्दा स्ट्यान्डर्ड टाइपको सिग्नल है। त्यो मध्ये जस्तै अब हामीले हेऱ्यौँ एउटा
सुरु गर्लाको युनिट स्टेप फंक्सन भन्छ है। जस्तै युनिट स्टेप फंक्सन भनेको जस्तै हामीले जहिले पनि हेर्यो भने अब कन्टिन्युअसली एउटै भ्यालु आउँछ भने यस्तो खालको सिग्नल त हामीले के पनि भन्छ भन्दाखेरि डीसी सिग्नल पनि भन्छौँ। जस्तै हामीले हेर्यो भने अब डीसी भोल्टेज एसी भोल्टेज अथवा हामीले डीसी करेन्ट एसी करेन्ट भनेर भन्छौँ नि। जस्तै डीसी सिग्नल भनेको कस्तो खालको सिग्नल भनेको अब थ्रु आउट द टाइम के हो कन्स्टेन्ट भ्यालु छ भने हामी त्यसलाई नि के भन्यो डीसी सिग्नल। सिम्पली अब यसको एम्प्लिट्युड भनेको अब जस्तै 1 2 3 अथवा कुनै एउटा कन्स्टेन्ट एम्प्लिट्युड भन्छ ए होला भनेको जस्तै कुनै हामीले एउटा गिवन सिग्नल लियौँ एक्स अफ टी त्यसको एम्प्लिट्युड भनेको हाम्रो के भयो ए भनेर चाहिँ कन्स्टेन्ट छ भने यो भनेको हामीले सिम्पली डिफाइन गर्दा डीसी सिग्नल भनेर भन्छ। अब त्यही डीसी सिग्नलमा यदि हामीले पोजिटिभ पार्टको मात्र लिन्छ भने त्यसलाई हामीले के भन्छौँ युनिट स्टेप फंक्सन भनेर भन्छौँ। भनेको जस्तै अब म्याथमेटिकली हामीले युनिट स्टेप फंक्सनलाई डिफाइन गर्दा के गर्छौँ भन्दा जस्तै सिम्पली एकैछिन है मैले एकछिन पज गरेँ है। ए मलाई फोन चाहिँ आएको छैन। ए हुन्छ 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 म फोन आएपछि म लिन्छ होला नि त। सुरु गरौँ फेरि। जस्तै फेरि अब एकछिनपछि पज गर्नुपर्ने हुन्छ है। मैले खास एउटा आज ल्यापटप मगाएको थिएँ त्यो आउँदै रहेछ कि पेप्सीको लागि पुगेछ 5 मिनट जति फेरि फोन आउला। सर नयाँ ल्यापटप हो? कुन किन्नु भयो सर? मैले डेल इन्स्पिरेन्स 5406 वाला i7 त्यो 11th जेनेरेसनको। यस्तो भयो अहिलेको पुरानो ल्यापटप हो यसमा म्याट ल्याबै नचल्ने भयो के। तिमीलाई ल्याब गराउनु भयो पनि यताउता गर्नु भयो भने चाहिने हाल्यो। अहिलेको बजार गरेर डुलेर हेर्ने उसै छैन। अनलाइनबाट यसो हेर्दा जुन एप्रोप्रिएट लाग्यो त्यही मगायो के। नेपालबाटै हो सर? यहीँबाट यो कुन थियो नाम पनि के कम्प्युटर भन्ने थियो म्याक्सवेल कम्प्युटर रे। जस्तै हामीले यो युनिट स्टेप फंक्सन भनौँ भने युनिट स्टेप फंक्सन भनेको जहिले के भयो भन्दाखेरि विच एक्जिस्ट ओन्ली पोजिटिभ साइड भनेर भन्छौँ। अब जस्तै त्यो भनेको हामीले के भयो यदि कन्स्टेन्ट एम्प्लिट्युड हामीले 1 हुन्छ त्यसको एम्प्लिट्युड 1 हुन्छ कुन कन्डिसनमा t इज ग्रेटर अर इक्वल्स टु 0 मा 1 हुन्छ अदरवाइज 0 हुन्छ भने त्यस्तो खालको सिग्नललाई हामीले के हो युनिट स्टेप सिग्नल भनेर भन्छौँ। सिम्पली हामीले यसलाई गर्दा u अफ t भनेर डिनोट गर्छौँ। यदि हामीले यसलाई डिस्क्रिटमा लिनु पर्यो भने के अब u अफ n भनेर डिफाइन गर्छौँ। भनेको जस्तै 0 मा 1 भयो 1 मा 1 2 मा 1 3 मा 1 गरेर हामीले के भयो यसको डिस्क्रिट भ्यालु भनेर लिन्छौँ भने त्यो भनेको अब के भयो युनिट स्टेप फंक्सन। यो चाहिँ हाम्रो के भयो कन्टिन्युअसमा भयो। अर्को भनेको हाम्रो के भयो डिस्क्रिटमा। यसमा सिम्पली हामीले 1 कुन बेला t इज ग्रेटर इक्वल्स टु 0 मा अदरवाइज भनेर लेखे पनि हुन्छ। ल अदरवाइज के भयो 0 हुन्छ भने त्यस्तोलाई हामीले के भन्छौँ युनिट स्टेप फंक्सन भनेर भन्छौँ है। जस्तै अर्को भनेको हामीले के हो सिग्नम फंक्सन भनेर भन्छौँ। अब सिग्नल फंक्सन भन्दा साथै अब यो पनि के भयो अब एउटा टाइप अफ सिग्नल भयो। जस्तै अघि हामीले जस्तै युनिट स्टेप फंक्सन भनेको थियो त्यस्तै जस्तो हाम्रो के हो सिग्नम फंक्सन भनेर भन्छौँ। अब यो पनि जस्तै के भयो एउटा स्ट्यान्डर्ड टाइपको सिग्नल हो। यो कस्तो खालको सिग्नल भन्दाखेरि जहिले पनि के भयो अब पोजिटिभ साइडकोमा त्यसको भ्यालु 1 भनेको यदि t इज ग्रेटर देन 0 हुन्छ भने त्यसलाई 3टा टाइम इन्टरभलमा डिफाइन गरे हुन्छ। t इज ग्रेटर देन 0 मा 1 अब t इज लेस देन 0 मा -1 र t इज इक्वल टु 0 मा 0 हुन्छ भने त्यस्तो खालको सिग्नललाई हामीले के हो सिग्नम फंक्सन भनेर भन्छौँ। जस्तै यो चाहिँ खास हामीलाई कहाँ पनि काम लाग्छ भन्दा हामीले पछाडि हिल्बर्ट ट्रान्सफर्म भन्न चाहिन्छ। अब हिल्बर्ट ट्रान्सफर्म फेरि युज हुने भनेको हाम्रो के हो सिंगल साइड ब्यान्ड भनेर एसएसपी भनेर पढ्नुपर्छ पछाडि। एसएसपीमा युज हुने हिल्बर्ट ट्रान्सफर्म हो। अब हिल्बर्ट ट्रान्सफर्म हामीले जनरली त्यसलाई डिफाइन गर्दा के हो इन टर्म्स अफ सिग्नम फंक्सनकोमा त्यसलाई कोरिलेट गरेर हामीले के गरेर आउँछौँ डिफाइन गरेर आउँछौँ है।
अब अर्को भने स्क्वायर वेभमा नि युज हुन्छ नि यो केमा स्क्वायर वेभ जेनेरेट गर्दा नि युज हुन्छ नि यो सिग्नल स्क्वायर वेभ जेनेरेट गर्दा हजुर स्क्वायर वेभ त हाम्रो सिम्पली यस्तो हो एउटै उस खास प्रायः स्क्वायर वेभ हामी जेनेरेट गर्दा त सर्टुथ वेभबाट जेनेरेट गरेर हुन्छौँ अथवा कुनै अब साइन वेभलाई सिग्नलमा पास गरेर भन्छ बन्न त भन्छ एकछिन ल हेलो यस्तो हो जेनेरेटै गर्न नमिल्ने भन्ने होइन जेनेरेट गर्न मिल्छ तर एक्चुअल केसमा जस्तै हामीले के भन्दाखेरि रेक्टेङ्गुलर पल्स जेनेरेट गर्न जहिले पनि सिङ्गल फङ्सन युज हुन्छ भन्ने चाहिँ छैन के जस्तै त्यो बाहेक त्यसपछि हामीले अर्को सबैभन्दा अझै सुरुमा भन्नुभयो नि यहाँ पछाडि चाहिँ इम्पल्स फङ्सन अथवा हामी त्यसलाई डेल्टा फङ्सन पनि भन्न पाउँछौँ जस्तै इम्पल्स भन्दा साथ एकदमै सर्ट टाइम पिरियडमा आउने एउटा इम्पल्स हो त्यसलाई हामीले के हो इम्पल्स फङ्सन भनेर डिफाइन गर्छौँ भनेको जस्तै हामीले एट टी इज इक्वल टु 0 टाइममा कुनै एउटा इम्पल्स आउँछ भने त्यसलाई हामीले के हो इम्पल्स सिग्नल अथवा हामीले जस्तै यसलाई के पनि भन्छौँ भन्दाखेरि डेल्टा फङ्सन पनि भन्छौँ इम्पल्स फङ्सन अथवा डेल्टा फङ्सन अथवा युनिट इम्पल्स फङ्सन भनेर कहिलेकाहीँ जस्तो कि युनिट इम्पल्स फङ्सन र युनिट स्टेप फङ्सनमा अलिकति झुकिन्छ है जस्तै अब इम्पल्स भन्न सक्छ कि हाम्रो यदि एक्स अफ जस्तै टी इज इक्वल टु 0 मा 1 र जस्तै 0 मा एउटा सर्टेन इम्पल्स आउने भयो त्यो बाहेक अरूमा यसको भ्यालु भनेको के छ 0 छ भने यसलाई नै हामीले के भन्ने भयो इम्पल्स फङ्सन भनेर भन्ने भयो जस्तै यो चाहिँ हाम्रो के कन्टिन्युअसमा भयो अब डिस्क्रिटमा हामीले डिफाइन गर्दाखेरि चाहिँ के भयो 1 कुन बेला n इज इक्वल टु 0 मा अदरवाइज हाम्रो के भयो 0 हुन्छ भने हामी त्यसलाई नि के भन्ने भयो त इम्पल्स फङ्सन अनि जस्तै इम्पल्स फङ्सन इज द म्याथमेटिकल मोडल टु रिप्रेजेन्ट द फिजिकल फिनोमेनन द्याट टेक्स प्लेस इन भेरी सर्ट पिरियड इट इज अल्सो नोन एज डेल्टा सिग्नल अथवा हामीले के युनिट इम्पल्स फङ्सन भनेर डिफाइन गर्छौँ अनि जहिले पनि यसको के हुने भयो एट टी इज इक्वल टु 0 मा मात्र यसको भ्यालु प्रेजेन्ट हुने भयो अदरवाइज जस्तै हाम्रो के भयो अदरवाइज त्यसको भ्यालु 0 हुन्छ भने हामी त्यसलाई के भयो डेल्टा फङ्सन भन्नुहुन्छ सिम्पली अब यसमा भनेको हामीले डेल अफ n गर्छौँ भने यसमा भनेको हाम्रो के हो डेल अफ टी भनेर भन्छौँ है अब यसको एउटा जस्तै हाम्रो के हो जहिले पनि यदि अब हामीले के हो इन्टिग्रेसन गर्यौँ ओभर माइनस इन्फाइनाइटदेखि इन्फाइनाइट डेल्टा अफ टी गर्यौँ भने यसको जहिले पनि अलवेज भ्यालु आउने कति आउँछ त 1 आउँछ है अब यसको अब डिफ्रेन्ट प्रोपर्टिजहरू छ जस्तै अब हामीले कुनै पनि सिग्नललाई डेल्टा टी सित हामीले के हो कन्भोल्युसन गर्यो भने के आउँछ त्यो गिभन सिग्नल जुन थियो त्यही आउँछ जस्ट त्यसको अब कहिलेकाहीँ टाइमको पोजिसन मात्रै सिफ्ट होला भनेको जस्तै अब यसको सिफ्टिङ गर्दा के हुन्छ यसको सिफ्टिङ प्रोपर्टी छ एउटा त्यसपछि आएर हाम्रो जहिले पनि यसको मेन अर्को युज भनेको हाम्रो गिभन सिग्नललाई डेल्टा टी सित कन्भोल्युसन गर्यो भने जुन सिग्नल हो त्यही सिग्नलै पर आउँछ है एउटा मेन हामीलाई चाहिने र इम्पोर्टेन्ट प्रोपर्टिज भनेको त्यो है त्यो बाहेक अर्को हामीले भन्छौँ सिङ्क सिग्नल अब जस्तै सिङ्क सिग्नल भनेको हामीले जस्तै के भयो भन्दाखेरि यसलाई म्याथमेटिकली डिफाइन गर्दाखेरि के भन्छौँ भन्दाखेरि
0 मा त्यसको म्याक्सिमम भ्यालु हुन्छ र त्यसपछि के भयो इन्फाइनाइट सम्म त्यसको के भयो डिकेइङ हुँदै जान्छ भने त्यस्तो खालको सिग्नललाई हामीले के हो सिङ्क सिग्नल भन्नु भन्छौँ। भनेको 0 मा यसको भ्यालु भनेको म्याक्सिमम भयो 1, त्यसपछि यो सिग्नल के भयो डिकेइङ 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 भने इन्फाइनाइट सम्म जाने भयो। त्यस्तो खालको सिग्नल भनेको हाम्रो के भयो सिङ्क सिग्नल भन्नु भन्छौँ है। अब सिम्पली हामीले यसलाई म्याथमेटिकल्ली डिफाइन गर्नु पर्यो भने जस्तै हामी यसलाई म्याथमेटिकल्ली डिफाइन गर्दा के गर्छौँ भन्दाखेरि सिङ्क सिग्नल भनेको कस्तो खालको सिग्नल भन्नु त त्यसलाई हामीले सिम्पली अब सिङ्क भनेको इट इज नथिङ बट के हो साइन फङ्सनै हो। साइन पाइटी बाई पाइटी भने हामी त्यसलाई सिङ्क भनेर भन्छौँ सिङ्क टी। अब साइन पाइटी बाई पाइटी के हुने भयो त भन्दा एट टी इज इक्वल टु 0 मा यसको भ्यालु हुने भयो। अब त्यसपछि जस्तै सरी एट टी इज इक्वल टु 0 मा यसको भ्यालु भनेर हुने भयो 1 हुने भयो। अदरवाइज यो अनुसार के भयो डिकेइङ हुँदै जाने भयो भने जस्तै यो टाइम इन्टरभल त के भयो बढ्दै बढ्दै जाने भयो। यो 1 भयो सपोज 2 भयो 3 भयो भने अब यो जस्तै के भयो यो पोर्सन तलको पोर्सन बढ्दै बढ्दै जाँदा यो त अझ के भयो डिकेइङ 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 हुँदै जान्छ नि। त्यस्तो खालको सिग्नल भनेको हामीले के भयो सिङ्क सिग्नल भयो। म्याथमेटिकली हामीले के गर्यो साइन पाइटी अब सिङ्क भनेको इट इज नथिङ के हो साइन पाइटी बाई पाइटी नै हो। अब यो भनेको के भयो यदि टीको भ्यालु 0 हुँदा यसलाई एउटा भ्यालु 1 हुन्छ त्यसपछि डिकेइङ हुँदै जान्छ भने त्यस्तो खालको सिग्नललाई हामीले के भन्छौँ सिङ्क सिग्नल भनेर भन्छौँ है। जस्तै हामीले कहिलेकाहीँ बााउन्डेड टाइपको सिग्नल भन्यो भने अब सिङ्क सिग्नल भनेको के अनबाउन्डेड हो। त्यो भन्नुको अर्थ के हो यसको भ्यालु त के भयो सर्टेन भ्यालुसम्म यो भयो त्यसपछि 0 भएर डिकेइङ भएर जान्छ भने पो हाम्रो बााउन्डेड भयो। भनेको सर्टेन भ्यालुसम्म त यो के इन्फाइनाइटसम्म भइरहेको छ नि। त्यही भएर हामीलाई लाग्यो सर्टेन इन्टरभलमा बााउन्डेड गर्नु पऱ्यो कि चाहिँ तर हामी सिम्पली हेऱ्यो भने त के भयो इन्फाइनाइट भ्यालुसम्म यो चाहिँ जाने भयो त्यसपछि बल्ल के भयो डिकेइङ हुने भयो। यस्तो खालको सिग्नल हामीले के भन्छौँ सिङ्क सिग्नल भन्नु भन्छौँ है। यो त भयो जस्ट हामीले अब सिग्नलको बारेमा डिस्कसन गऱ्यौँ। अब हामी जान्छौँ सिस्टम भनेर है। अब सिस्टम भनेको के हो भन्दाखेरि सिम्पली हामीले भन्यो भने अब सिस्टम भनेको एउटा मेसिन जस्तो हो अथवा एउटा डिभाइस जस्तो भनेको जस्तै हामीसित के भयो अब सिग्नल भन्न पढ्यौँ अब त्यसको डिफ्रेन्ट टाइप्स भन्न पढ्यो। अब त्यो सिग्नल कन्टेन्ट भएको जस्तै अब हाम्रो के भयो अब डिफ्रेन्ट टाइपको अब जहिले पनि हामीले के भयो कम्युनिकेसन भन्न सक्छ के भयो भन्दाखेरि कुनै एउटा लोकेसनमा जेनेरेट भएको इन्फर्मेसनलाई अर्को कुनै लोकेसन जस्तै हामी जेनेरेट भएको साइड भनेको जेनेरेटर साइड भयो अर्को लोकेसनमा जस्तै हामी डेस्टिनेसन भन्यौँ भने अब त्यो दुईवटा भनेको फ्यु डिस्टेन्स अपार्ट छ भने एउटा ठाउँमा जेनेरेट भएको सिग्नल अथवा इन्फर्मेसन हामीले के भयो अर्को डिस्टेन्ससम्म पुर्याउने प्रोसेस भनेको हामीले सिम्पली कम्युनिकेसन भनेर भन्छौँ। अब त्यो जेनेरेट भएको सिग्नललाई अर्कोसम्म पठाउँदा हाम्रो सर्टेन डिभाइसेसहरू युज हुने भयो। अब त्यो डिभाइसेसहरूबाट हामीले जस्तै के भन्यौँ भन्दा जस्तै सिम्पली हामीले के भयो अब यहाँ सिग्नल कुनै जेनेरेट भएको छ अब यो सिग्नललाई हामीले डेस्टिनेसनसम्म पुर्याउनु पर्यो। अब यो भनेको जस्तै डिफ्रेन्ट डिभाइसेसहरू युज भएर हाम्रो इनपुट सिग्नलबाट आउटपुट सिग्नलसम्म पुगेको छ भने यो अब यो बिचको पार्ट भनेको अब हाम्रो के हो सिस्टमको पार्ट हो। जस्तै हामीले जहिले पनि के हो भन्दाखेरि अ सिस्टम रिफर्स टु एनी फिजिकल डिभाइस द्याट प्रोड्युसेस आउटपुट सिग्नल इन रेस्पोन्स टु द इनपुट सिग्नल भनेर भन्छ। भनेको जस्तै जहिले पनि सिस्टम भनेको एउटा मेसिन जस्तो भयो। यहाँ अब जस्तै सर्टेन केही इनपुट दियो भने यसले अब के हो एउटा आउटपुट जेनेरेट गर्ने भयो। अब यो आउटपुट जेनेरेट भनेको के हो अब यो हामीले कस्तो खालको मेसिन युज गर्छौँ यो मेसिनमा डिपेन्डेन्ट हुने भयो। भनेको जस्तै अब के भयो यो जुन सिग्नल दियो त्यस्तै खालको सिग्नल निकाल्ने हो कि अब यो रेस्पोन्सले हाम्रो मल्टिप्लाई गरेर निकाल्ने हो कि भनेको जस्तै अब के हो अब यो भनेको जहिले सिस्टम भनेको एउटा मसिन जस्तो भयो। अब यो मसिन भनेको के हो त अब यो सिग्नललाई कसरी मोडिफाइड गर्ने कसरी चेन्ज गर्ने के गर्ने भन्ने कुरा के भयो सिस्टमको रेस्पोन्सतिर डिपेन्डेन्ट हुने भयो। र त्यसले जुन आउटपुट जेनेरेट गर्छ त्यो भनेको आउटपुट सिग्नल जहिले पनि अब हाम्रो के भयो त अब आउटपुट कुनै पनि सिस्टममा के भयो अब आउटपुट सिग्नल भनेको हाम्रो के भयो त अब फङ्सन अफ इनपुट सिग्नल भनेको यो भनेको आउटपुट सिग्नल यो फङ्सन अफ इनपुट सिग्नल त्यो छ भने हाम्रो के अब सिस्टमलाई हामीले सिम्पली क्याटेगोराइज गर्दा के भयो आउटपुट सिग्नल फङ्सन अफ इनपुट सिग्नल भनेर हामीले म्याथमेटिकल्ली लेखिरहेको हुन्छौँ। सिस्टम भन्न सक्दा हाम्रो के भयो यो भनेको सिस्टम भयो। अब यसो हामीले इनपुट दिन्छौँ भने यसले जेनेरेट गर्ने आउटपुट भयो। सिम्पली अब यसको हामीले रेस्पोन्स भन्यो भने अब टाइम डोमेनमा भने हामीले एच टी भनेर राखिरहेको हुन्छौँ। फ्रिक्वेन्सी डोमेनमा भने एच अफ एफ भनेर लेखिरहेको हुन्छौँ जस्ट यसको इन्डिकेसन मात्रै हो है। अब हामीले लेख्दाखेरि त अब रिलेसनसिप भनेको त के रहेछ वाइटी भनेको हाम्रो के भयो फङ्सन अफ इनपुट सिग्नल भनेको हामीले लेख्दाखेरि त्यही नै हो। भनेपछि हाम्रो के भयो एक्सबाट वाइ जेनेरेट भयो केले गर्दा
यो सिस्टमको रेस्पोन्सले हामीले अब जस्तै के भयो अब मोडिफाइड गरिसकेपछि भनेर अहिले भनौँ पछि अब जस्तै कहीँ मल्टिप्लिकेसन होला कहीँ कन्भोल्युसन होला त्यो अनुसार हामीले के भयो फरक पर्ने भयो। अब सिस्टम पनि हाम्रो जस्तै कि अघि जसरी हामीले डिफाइन गऱ्यौँ सिस्टम पनि के होला कन्टिन्युस। हजुर कन्भोल्युसन भन्दा के बुझ्नु? कन्भोल्युसन योभन्दा पछाडिको स्लाइडमै छ। सिम्पली हामीले के भन्दाखेरि म्याथमेटिकल्ली पोइन्ट टु पोइन्ट मल्टिप्लिकेसन गर्ने प्रोसेसलाई नै हामीले के भन्छौँ कन्भोल्युसन भनेर भन्छौँ है। भनेको हरेक पोइन्ट टु पोइन्ट मल्टिप्लिकेसन गर्छौँ भने त्यसलाई हामीले के कन्भोल्युसन भनेर भन्छौँ। म्याथमेटिकल्ली हामीले भन्यौँ भने हरेक पोर्सनमा हाम्रो म्याथमेटिकल एउटा डेभलप भएको चिज मात्रै हो। सिम्पली अब त्यसलाई हामीले हेऱ्यौँ भने अब इन्टिग्रेसनमा हेऱ्यौँ भने कुनै अब इनपुट सिग्नल यक्स भनेर छ। अब यक्स भनेर अब हामीले यक्स टाउ भनेर डिफाइन गऱ्यौँ। अब यसलाई अब इन्टु अब हामीले जुन लिएको रेस्पोन्स हुन्छ नि अब यो सिस्टमको त सर्टेन रेस्पोन्स हुने भयो। सपोज मैले अब एस टी भनेर भनेको छु भने एच टी माइनस टाउ डिटाउ गऱ्यो भने यो भनेको अब के हो कन्टिन्युस टाइम सिग्नलको कन्भोल्युसन भनेर भन्छौँ। जस्तै अब हामीले के हो सिम्पली कन्भोल्युसनलाई योभन्दा पछाडिको स्लाइडमा आइहाल्छ। अहिले मैले भनिदिइहालेँ अलिअलि जस्तै एक्सटी कन्भोल्युसन हामीले यस्तो एसटी गरेर डिफाइन गर्छौँ। यसको सिम्बल हो कन्भोल्युसन। अब एचटी गऱ्यौँ भने यो भनेको यसको डिफिनेसनै यही हो है। भनेको माइनस इन्फाइनाइटदेखि इन्फाइनाइट एक्स टाउ एच टी माइनस टाउ डिटाउ भनेर भन्छौँ। भनेको जस्तै हामीले के हो म्याथमेटिकल्ली हरेक पोइन्ट टु पोइन्टलाई हामीले के मल्टिप्लिकेसन गर्ने प्रोसेसलाई नै हामीले के भन्छौँ कन्भोल्युसन भनेर भन्छौँ है। भनेपछि हाम्रो के रहेछ सिस्टम भनेको जहिले पनि इनपुट भयो अब कुनै अब सिस्टमको एउटा रेस्पोन्स भयो त्यहाँबाट आउटपुट जेनेरेट हुन्छ भने भनेको हाम्रो जस्तै जुन रेस्पोन्स दिने ठाउँ छ त्यो पोर्सन भनेको अब हाम्रो के भयो त सिस्टमको पोर्सन हो भनेर बुझ्नु पर्यो। जस्तै अब यो भनेको कुनै एउटा अब इक्जाम्पल अफ सिस्टम भयो। अब अघि हामीले भनिहाल्यौँ अब यो ओभरअल सिस्टम भयो यहाँ इनपुट सिग्नल दियो भने अब के भयो त्यहाँबाट जेनेरेट हुने भनेको आउटपुट सिग्नल भयो। अब त्यसमा जस्तै हामीले कम्युनिकेसनको कुरा गऱ्यौँ भने कम्युनिकेसनमा त के हुन्छ ट्रान्समिटर रिसिभर हुन्छ। अब त्यो दुईटालाई हामीले के भयो ट्रान्समिटरबाट रिसिभरसम्म पुग्ने भनेको एउटा मिडियम अथवा पाथ हुने भयो त्यसलाई हामीले च्यानल भनेर भन्छौँ। अब यहाँ जेनेरेट भएको सिग्नल ट्रान्समिटरमा त हामीले के गर्ने भनेको मोडुलेसन गरेर हुन्छौँ। अब च्यानलको हुँदै रिसिभरसम्म पुग्नु पर्यो। अब यहाँ बिचमा हुने भनेको काम त के हो जहिले पनि सर्टेन अब जस्तै हामीले के भयो अब फिल्टरहरू युज गरौँला। जस्तै अब फिल्टरहरू युज गर्दा त्यसको फिल्टरको रेस्पोन्स हुने भयो। अब फिल्टरको रेस्पोन्स अनुसार त्यो फिल्टरको इनपुटबाट त आउटपुट जेनेरेट हुने भयो नि। भनेपछि जस्तै के भयो अब इनपुट सिग्नल पहिला कुनै अब एक्सटी थियो भने अब हामी लो पास फिल्टर युज गऱ्यो भन्दा त्यहाँबाट आउने आउटपुट भनेको के भयो अघिको एक्सटीमा यदि के थियो अब फ्रिक्वेन्सी जस्तै हामीले 4 किलो हर्जको लो पास युज गऱ्यौँ भने अब 4 किलोको हर्ज भन्दा बियोन्ड त्यो फ्रिक्वेन्सीमा पनि सर्टेन सिग्नल थियो भने अब हामीले लो पास फिल्टर युज गरिसकेपछि के भयो अब 4 किलो हर्जसम्मको ब्यान्ड लिमिटेड भएर मात्रै आउने भयो। त्योभन्दा बियोन्डको त के भयो अब फिल्टर आउट भएर जाने भयो। भनेपछि जस्तै के भयो सिस्टम युज गरेपछि जस्तै त्यसको रेस्पोन्स के छ त्यो अनुसार त्यो आउटपुट जेनेरेट हुन्छ है। अब जस्तै अब हामीले हेऱ्यौँ भने अर्को भनेको लिनियर एन्ड नन लिनियर सिस्टम भन्छौँ। यो त अब सिम्पली के भयो अब लिनियर भन्नासाथ हामीले सिम्पली त्यसले अबिज गर्ने भनेको स्केलिङ र सुपरपोजिसन प्रोपर्टी अबिज गर्छन् त्यसलाई लिनियर भन्छौँ। अब त्यसको आउटपुट भनेको प्रोपोर्सनल हुन्छ। यदि त्यो छैन भने हामी त्यसलाई नि के भन्छौँ नन लिनियर सिग्नल भनेर भन्छौँ है। जस्तै अब हामीलाई एकदम सबैभन्दा बढी चाहिने भनेको अर्को हाम्रो के हो टाइम भ्यारिएन्ट र टाइम इन्भ्यारिएन्ट सिस्टम भनेर भन्छौँ है। जस्तै अब यसमा पनि हामीले के हो टाइम भ्यारिएन्ट भन्दा नि हामीले सबैभन्दा बढी टाइम इन्भ्यारिएन्टको पढ्छौँ। जस्तै सिग्नल भन्नासाथ हामीले के भयो सिस्टम भन्नासाथ एउटा टाइम भ्यारिएन्ट सिस्टम भनेर भन्यौँ अर्को टाइम इन्भ्यारिएन्ट सिस्टम भनेर भन्यौँ नि। जस्तै टाइम भ्यारिएन्ट र टाइम इन्भ्यारिएन्ट भनेको के हो भन्ने कुरा है। जस्तै टाइम भ्यारिएन्ट सिस्टम भन्नासाथ हामीले के भयो भन्दाखेरि यदि टाइमसित डिपेन्डेन्ट हुन्छ। जस्तै हामीले के भयो सिस्टम भनेर जस्तै यो भनेको त हाम्रो के भयो सिस्टम भयो। अब यहाँ इनपुट यहाँ आउटपुट छ भनेको कुनै पनि सिस्टममा हामीले अब इनपुट र आउटपुट युज गरिरहेको छौँ भनेको त्यो सिस्टममा हामीले के हो यदि इनपुट दियौँ भने आउटपुट आउँछ भने यदि त्यो टाइमसित डिपेन्डेन्ट छ भने हामी त्यसलाई के भन्छौँ टाइम भ्यारिएन्ट सिस्टम भनेर भन्छौँ। यदि छैन भने के हो त्यसलाई टाइम इन्भ्यारिएन्ट सिस्टम भनेर भन्छौँ है। जस्तै फर इक्जाम्पल अहिले हामीले के हो पढिरहेछौँ। अहिले हामीले पढिराख्दाखेरि जस्तै के छ भन्दाखेरि अघि जस्तै के भयो मेरो फोन आयो भनेको त्यो भनेको त अब जस्तै अब सर्टेन इन्टरप्ट अथवा इन्टरप्ट आयो। अब इन्टरप्ट जस्तै आउँदाखेरि मैले के गरेँ फोन उठाएँ। फोन उठाउँदा मैले क्लासलाई नै के गरेँ पज गरेँ नि। भनेको जस्तै अब त्यो भनेको त के भयो टाइम जस्तै के भयो टाइम इन्भ्यारिएन्ट जस्तो भयो कि भएन।
भनेको जस्तै अब मैले पढाउनै छोडेँ, बोल स्टप भयो नि त, भनेको हाम्रो त टाइम सिफ्ट भएर गयो नि। भनेको यो टाइमसित कुनै नि डिपेन्डेन्ट भएन। सपोज अहिले जसले अब स्टुडेन्टहरूमा कसैमध्येको अहिले फोन आइरहेको होला के होला, ऊ चट्ट के हुन्छ बाहिर गएर फोनमा कन्भर्सेसन गर्ला, फोनमा बोलिरहेको होला। भनेपछि त्यो भनेको त अब हाम्रो के भयो टाइम भ्यारिएन्ट सिस्टम भयो। त्यो भन्नाले त उसले के भयो मैले जति बोलेँ नि उसले सुन्न पाएन नि, त्यो के भयो लस भएर गयो नि। भने यदि टाइमसित डिपेन्डेन्ट छ भने हाम्रो टाइम भेरिएन्ट भयो, टाइमसित डिपेन्डेन्ट छैन भने त्यो भनेको के भयो टाइम इन्भ्यारिएन्ट सिस्टम भयो। अझ अघि भर्खरको हाम्रो के हो इक्जाम्पल पनि, जस्तै अहिले भर्खर मेरो अब अहिले अघि भर्खर फोन आएकोलाई नै हामीले के त्यसलाई इक्जाम्पलको वेमा पनि हेर्न मिल्यो है। नत्र जस्तै अब हामीले अब मुभीहरूकै हेऱ्यौँ भने पनि अब मुभी हलमा जाँदाखेरि अब हामीले टिकट काट्यौँ कुनै मुभीको भने जस्तै अब 3 देखि 6 को एउटा कुनै सो छ भने जस्तै अब के छ अब 3 देखि 6 को सो छ। अब म सपोज जाँदा जाँदा 3:30 भयो, मेरो लागि भन्दा त्यो आधा घन्टाको ड्युरेसन सिफ्ट हुँदैन कुर्दैन। भनेपछि त्यस्तो टाइम भ्यारिएन्ट भयो, त्यो भनेको लस भएर गयो नि त। त्यो टाइमसित डिपेन्डेन्ट भयो। यदि हाम्रो जस्तै के छ अब टाइम इन्भ्यारिएन्ट टाइमसित डिपेन्डेन्ट छैन भने हाम्रो के भयो त्यसलाई टाइम इन्भ्यारिएन्ट भन्नु भन्छ हो। म्याथमेटिकली हामीले हेर्दाखेरि जस्तै के भन्दाखेरि टाइम भ्यारिएन्ट सिस्टमलाई के भन्दाखेरि वाइ एन माइनस एन नट इज इक्वल टु जस्तै के हो वाइ एन प्लस एन नट छ भने हाम्रो जस्तै के भयो यो भनेको टाइम भ्यारिएन्ट हो, टाइमसित हाम्रो डिपेन्डेन्सी भयो। अब यो एक्ज्याक्टली सेम छ भनेको यता जति टाइम सिफ्ट गरे पनि हाम्रो के भयो यसमा आउने भ्यालुमा केही पनि चेन्ज हुँदैन भने त्यसलाई हामीले के भन्ने भयो टाइम इन्भ्यारिएन्ट भन्ने भयो। भने जस्तै हाम्रो कुनै पनि हामीले सिग्नल ट्रान्समिट गऱ्यौँ, अब आज हेरे पनि त्यही सिग्नल हो, भोलि हेरे पनि टाइम त्यही सिग्नल हो भने त्यो भनेको हाम्रो के भयो टाइम इन्भ्यारिएन्ट हो नि। भनेको टाइम जतिसुकै सिफ्ट भयो नि हामीलाई के भयो त्यसले खासै केही पनि रुलै खेलेन, केही पनि फरक परेन। त्यो भएर हामी त्यसलाई के भन्ने भयो टाइम इन्भ्यारिएन्ट भन्नु भन्छ हो। भनेपछि टाइमसित कुनै पनि डिपेन्डेन्ट नभएको सिस्टम भनेर भन्न खोजे है। अब सिम्पली हामीले भन्यो प्रोपर्टिज अफ लिनियर टाइम इन्भ्यारिएन्ट सिस्टम भनेर भन्यो भने अब हामीले हेर्ने भनेको एलटिआई सिस्टम भनेर सिम्पली भन्छौँ प्रायः जसो लिनियर टाइम इन्भ्यारिएन्ट सिस्टम भनेर भन्छौँ। जस्तै टाइम इन्भ्यारिएन्ट सिस्टम भन्नु साथै के भयो टाइमसित डिपेन्डेन्सी नहुने भन्नु भन्यो हो। अब त्यसको नि डिफ्रेन्ट प्रोपर्टिजहरू छ। जस्तै हामीले यसको अलिकति बढी हेर्ने भनेको त एलटिआई सिस्टम हो। भने जस्तै के छ भन्दा आउटपुट अफ द एलटिआई सिस्टम इज कन्भोल्युसन सम अफ इट्स इनपुट एन्ड द रेस्पोन्स भन्नु भन्छौँ। जहिले पनि के भयो अब यो कुनै एउटा सिस्टम छ भने अब एलटिआई सिस्टम छ भने हामीले इनपुट दियौँ एक्सटी भनेर दियौँ, यहाँबाट आउने वाइटी छ। अब यो वाइटी भनेको इट इज नथिङ बट के हो त यो एलटिआई सिस्टममा कन्भोल्युसन सम अफ इनपुट सिग्नल अब मैले एक्सटी भनेर राखिनँ है एन्ड रेस्पोन्स अफ आवर सिस्टम। त्यो भनेको हाम्रो जहिले पनि के हो कन्भोल्युसनमा हुन्छ भनेर भन्न खोजिरहेको है। भने जस्तै अब यसमा जस्तै हामीले क्याटेगोरी अहिले हामीले लिँदाखेरि सबै के हो एक्स अफ टी अथवा वाइ अफ टी एच अफ टी भनेर लिन्छौँ। त्यो भनेको हाम्रो कन्टिन्युस टाइम्समा। डिस्क्रिटमा भयो भने हामी सबै के हो अब एक्सको ठाउँ टीको ठाउँमा एन राख्नु पर्यो। अब जहाँ हामीले इन्टिग्रेसन गर्छौँ त्यसमा हामीले के भयो समेसन भनेर राख्नु पर्यो है। जस्तै हामीले कन्भोल्युसनको भनेको सिम्बल के हो आइदर एस्ट्रिक। अब कुनै कुनै हामीले बुकमा हेऱ्यौँ भने अब यस्तो क्रस गरेर गोलो लगाएको पनि होला है। सरले एउटा बुक पनि दिनुभयो होला नि कानीको नागुर कानी कि कसको है। अब प्रायः जसो अब इक्जाम्पलहरू उसहरू चाहिँ त्यो सरले दिनुभएको पिडिएफ फाइलबाट सरलाई एकचोटि अब प्र्याक्टिस गर्न सक्यो भने एकदम राम्रो, होइन भने पनि एउटा दुइटा प्र्याक्टिस गरेर अरू त्यहाँको इक्जाम्पलहरू मात्रै हेर्दा पनि पुग्छ है। अब यसमा भनेको हामीले के भयो यसले यसको प्रोपर्टिजहरूमा क्युमुलेटिभ प्रोपर्टी हुन्छ, डिस्ट्रिब्युटिभ हुन्छ, एसोसिएटिभ प्रोपर्टी, तिनटै प्रोपर्टी हुन्छ है। यो पछाडिको स्लाइडमा भएर मैले त्यस्तो डिटेलमा भनेन है। अब हाम्रो एलटिआई सिस्टम भनेको दुइटै हुन्छ, मेमोरी पनि हुन्छ मेमोरी लेस पनि हुन्छ है। अनि जस्तै अब हाम्रो मेमोरी सिस्टम भनेको के भन्दाखेरि यदि अब हाम्रो जस्तै मेमोरी भन्नुहोस् त हाम्रो सर्टेन इन्फर्मेसन सेभ भएर बस्नु पर्यो भनेको हाम्रो सिस्टममा प्रिभियस भ्यालुहरू पास्ट भ्यालुहरू सेभ भएर बस्नु पर्यो। भनेपछि जस्तै हाम्रो मेमोरी सिस्टममा जहिले पनि के भयो प्रेजेन्ट भ्यालु र पास्ट भ्यालुसित हाम्रो आउटपुट डिपेन्डेन्ट हुन्छ भने किनभने हाम्रो सेभ गर्नुको रिजन भनेको त के भयो हामीलाई त्यो सिग्नल युज हुन्छ आउटपुट डिपेन्डेन्ट हुन्छ भन्न खोजे हो। पछि त आउटपुट के छ प्रेजेन्ट र पास्ट भ्यालुसित डिपेन्डेन्ट हुन्छ भने हामी त्यसलाई के भन्छौँ मेमोरी सिस्टम भनेर भन्छौँ। जहाँ हामीले के भयो सर्टेन इन्फर्मेसनहरूलाई हामीले के भयो सेभ गरेर राख्नु पर्यो। यदि आउटपुट भनेको के भयो अब पास्ट भ्यालुसित डिपेन्डेन्ट हुन्न प्रेजेन्ट भ्यालुसित मात्रै डिपेन्डेन्ट हुन्छ भने त्यसलाई हामीले के भन्छौँ मेमोरीलेस सिस्टम भनेर भन्छौँ है।
जस्तै अब आयो इम्पल्स रेस्पोन्स। अघि हामीले के भन्थ्यौँ भन्दाखेरि कुनै एउटा सिस्टम भयो, अब यो सिस्टमको रेस्पोन्सलाई नै हामीले के भन्छौँ, जस्तै यो सिस्टममा हामीले इम्पल्स रेस्पोन्सलाई सिम्पली डिनोट गर्दा एच अफ टी भन्नु पर्छौँ भने हो। यदि कुनै पनि एउटा सिस्टममा हामीले इनपुट के दियौँ, इम्पल्स फङ्सन दियौँ, जस्तै त्यो इम्पल्स फङ्सन दिँदाखेरि त्यो सिस्टमले जस्तै हाम्रो जहिले पनि के हो, कुनै पनि हामीले एउटा सिस्टममा अब यो इनपुट भनेको अब के इम्पल्स रेस्पोन्स दिँदाखेरि अथवा इम्पल्स फङ्सन दिँदाखेरि यसले दिने रेस्पोन्सलाई नै हामीले के भन्छौँ, इम्पल्स रेस्पोन्स भनेर भन्छौँ हो। जहिले पनि अब हामीले के भयो, जुनसुकै पनि हामीले इम्पल्स रेस्पोन्स हेर्नु पऱ्यो भने त्यो सिस्टममा हामीले के भयो, इम्पल्स फङ्सन दिने भयौँ। अब त्यो बेला इम्पल्स जस्तै इम्पल्स भनेको अथवा त्यो डेल्टा फङ्सन, अब इम्पल्स फङ्सन अथवा डेल्टा फङ्सन अथवा हामीले के भयो युनिट इम्पल्स फङ्सन भनेर भन्छौँ। युनिट इम्पल्स फङ्सन त्यो सिस्टममा दिँदाखेरि त्यसले दिने रेस्पोन्सलाई नै हामीले के भन्छौँ, इम्पल्स रेस्पोन्स भनेर भन्छौँ है। जस्तै अब यो छ भने अब यो त हाम्रो जस्तै के हो, अब यो सिस्टममा हामीले के भयो, अब इनपुट भनेर डेल्टा डी दियौँ, त्यसले दिने अब रेस्पोन्स जस्तो आउँछ त्यो आउटपुट भनेको हाम्रो के हो, यो फिल्टरको रेस्पोन्स हो, त्यसलाई नै हामीले के भन्छौँ, इम्पल्स रेस्पोन्स भनेर भन्छौँ। अब हामीले त्यसलाई सिम्पली डिनोट गर्दा एच अफ टी भनेर डिनोट गर्छौँ, अथवा हामीले के हो यसलाई कसरी पनि डिफाइन गर्न मिल्छ भन्दा एच अफ टी इज नथिङ बट के हो भन्दाखेरि इन टर्म्स अफ फोरियर ट्रान्सफर्म हो भने इन्भर्स फोरियर ट्रान्सफर्म अफ ट्रान्सफर फङ्सन भनेको हाम्रो के भयो, इम्पल्स रेस्पोन्स पनि भन्छ। भनेको जस्तै एच अफ एफको हामीले के हो इन्भर्स फोरियर ट्रान्सफर्म गरेर जुन रेस्पोन्स आउँछ त्यसलाई पनि हामीले के भयो, इम्पल्स रेस्पोन्स भन्छ। भनेको दुईवटा वेबाट हामीले डिफाइन गर्न मिल्यो। भनेको यदि हामीले के हो सिस्टममा डेल्टा फङ्सन दिँदाखेरि त्यसले दिने रेस्पोन्सलाई नै हामीले के भन्ने भयो, इम्पल्स रेस्पोन्स भनेर भन्ने भयो। अथवा जस्तै हामीले के भयो इन्भर्स फोरियर ट्रान्सफर्म अफ इम्पल्सको हाम्रो उयो हेऱ्यो भने एच अफ एफ भन्यो भने त्यो भनेको हाम्रो के भयो, इम्पल्स रेस्पोन्स हो। अब जस्तै अघि हामीले कन्भोल्युसनको कुरा गरेको थियौँ है। कन्भोल्युसन भनेको के हो भन्ने कुरा है, जहिले पनि हामीले सिम्पली भन्यो भने त के भयो, convolution is a mathematical way of combining two signals to form a third signal. Simply हामीले यसमा के गर्छौँ भन्दाखेरि म्याथमेटिकल्ली पोइन्ट टु पोइन्ट मल्टिप्लाई गरेर निकाल्छौँ। भनेको जहिले पनि हाम्रो के एउटा इनपुट सिग्नल दुईटा इनपुट सिग्नल छ भने म्याथमेटिकल्ली हामीले त्यो दुईटालाई कम्बाइनिङ गरेर जुन जेनेरेट भएको हुन्छ थर्ड सिग्नल, त्यो प्रोसेसलाई नै हामीले के भन्छौँ, कन्भोल्युसन भनेर भन्छौँ। सपोज जस्तै अब हाम्रो के भयो भन्दाखेरि अब इनपुट सिग्नल होला, अब कुनै एउटा हाम्रो सिस्टम छ भने यसको रेस्पोन्स होला। अब यो दुईटालाई हामीले के भयो, अब यो दुईटालाई कन्भोल्युसन गऱ्यौँ भने कम्बाइनिङ गरेपछि आउने भनेको हाम्रो कुनै अर्को एउटा सिग्नल आउँछ नि, त्यो भनेको के भयो, अब कन्भोल्युटेड सिग्नल अफ इनपुट एन्ड रेस्पोन्स अफ आवर सिस्टम भनेर भन्न मिल्यो। भने सिम्पली हामीले यसलाई भन्यो भने के भयो, कन्भोल्युसन इज अ म्याथमेटिकल अपरेसन युज टु एक्सप्रेस द रिलेसनसिप बिट्विन इनपुट एन्ड आउटपुट हेभ ह्याड लिनियर टाइम इन्भाइरोमेन्ट सिस्टम। यसलाई हामीले सिम्पली लेख्दाखेरि जस्तै के भन्दाखेरि वाइ अफ टी भनेको अब हामीले के लेख्छौँ त, इनपुट कन्भोल्युसन विथ रेस्पोन्स अफ आवर सिस्टम भनेको वाइटी इज इक्वल टु एक्सटी कन्भोल्युसन विथ एसटी भन्नु भन्छौँ है। यो चाहिँ जस्तै हाम्रो के भयो टाइममा भयो, सरी कन्टिन्युसमा भयो। डिस्क्रिटमा भयो वाइ अफ एन इज इक्वल टु एक्स अफ एन कन्भोल्युसन विथ एच अफ एन भन्नु भन्छौँ। अब जस्तै यसमा गर्दा हाम्रो के भयो, यहाँ इन्टिग्रेसन भएर माइनस इन्फाइनाइट इन्फाइनाइट होला भने यसमा भने हाम्रो के भयो, समेसन युज हुन्छ है। जस्तै अब यसमा हामीले हेऱ्यो भने कन्भोल्युसन भने जस्तै के थियो, वाइटी भनेकै एक्सटी कन्भोल्युसन विथ एसटी भन्नु थियो। सिम्पली हामीले त्यसलाई हेर्दा के गर्छौँ, वाइटी भनेको अब म्याथमेटिकल्ली एक्सप्रेस गर्दाखेरि माइनस इन्फाइनाइट टु इन्फाइनाइट एक्स अफ टाउ एच टी माइनस टाउ डी टाउ भन्नु भन्छौँ है। अब जस्तै यसमा भनेको अब के छ भन्दाखेरि अब यसको डिफ्रेन्ट प्रोपर्टीहरू हुन्छ, त्यो प्रोपर्टी अनुसार हाम्रो के भयो, अब एक्सटी कन्भोल्युसन विथ एचटी इज इक्वल टु एचटी कन्भोल्युसन विथ एक्सटी छ भने हामी त्यसलाई के हो यसरी पनि लेख्न मिल्छ हो। भनेको जस्तै हाम्रो के भयो सर्टेन टाइमले अब यसको रेस्पोन्सको डिले भनेर राख्यो, अथवा हाम्रो सर्टेन टाइम सिग्नलको डिलेट भनेर राखे पनि मिल्यो हो। यो भनेको हाम्रो के हो कन्भोल्युसनको डिफिनेसन, जस्तै के अरे म्याथमेटिकल्ली एक्सप्रेसन। त्यसलाई डिस्क्रिट टाइममा हेऱ्यो भने के भयो, एक्सएन कन्भोल्युसन एचएन भयो भने अब आई इज इक्वल टु माइनस इन्फाइनाइटदेखि इन्फाइनाइट यहाँ रहेछ
x अफ i h n माइनस i यो भनेको हाम्रो के भयो डिस्क्रिट टाइममा। जस्तै यसले के भन्छ एउटा क्युमुलेटिभ प्रोपर्टी ओबी गर्छ। क्युमुलेटिभ भन्न सक्छ के भयो x अफ t कन्भोल्युसन विथ hp छ भने त्यो भनेको के भयो h अफ t कन्भोल्युसन विथ ft भने के छ यो इज इक्विभ्यालेन्ट टु यो हुन्छ भन्न खोजे हो। भनेपछि यदि हाम्रो जस्तै के भयो कन्भोल्युसनले जहिले पनि के रहेछ त्यो भनेको क्युमुलेटिभ प्रोपर्टिज हुने भयो एउटा। अर्को हामीले हेऱ्यौँ भने त्यो भनेको डिस्ट्रिब्युटिभ हुन्छ भनेर भन्छौँ। जस्तो डिस्ट्रिब्युटिभ भन्न साथै के भयो भन्दाखेरि हामीले के गर्यौँ xt कन्भोल्युसन विथ h1 र h2 भन्ने हाम्रो दुईटा हाम्रो सिस्टमको दुईटा रेस्पोन्स भयो त्यो छ भने यो भनेको यो डिस्ट्रिब्युटिभ टाइपको भयो भनेको यसको इन्डिभिजुअल प्लस यसको इन्डिभिजुअल पनि हुन्छ भने जस्तै के छ xt अब हामीले के हो यसको रेस्पोन्स कन्भोल्युसन गरेर y1 अफ t आउने भयो xt ले फेरि के भयो यसको कन्भोल्युसन गरेर y2 अफ t आउने भयो अब यसलाई एडिसन गर्यौँ yt आयो नि यो इज इक्विभ्यालेन्स टु के हुन्छ यो हुन्छ भन्न खोज्यो। भनेको अब हामीले पहिले यसलाई के गर्यौँ यो दुईटालाई एडिसन गर्यौँ यो एडिसन भयो अब योसित डाइरेक्ट कन्भोल्युसन गर्यौँ भने के रहेछ त यो इज इक्विभ्यालेन्स टु यो हुन्छ भन्न खोजिरहेको हो। अहिले जस्तै हामीले के भयो कन्भोल्युसनमा हामी त्यसले पनि के प्रोपर्टिज युज गर्नु भयो डिस्ट्रिब्युटिभ प्रोपर्टिज पनि हुन्छ भनेको एउटा भनेको कम्युटेटिभ अर्को भनेको डिस्ट्रिब्युटिभ र अर्को भनेको के हुन्छ एसोसिएटिभ पनि हुन्छ। भनेको जस्तै एसोसिएटिभ भन्न खोजेको के भन्दाखेरि जस्तै x अब यो दुईटामा छ यसमा भनेको जस्तै हामीले यो दुईटाको कन्भोल्युसन गरेर योसित कन्भोल्युसन गरे पनि भयो अथवा हामीले पहिला के भयो यो दुईटाको कन्भोल्युसन गरेर त्यसलाई योसित कन्भोल्युसन गरे पनि भयो यो भनेको के भयो एसोसिएटिभ हुने भयो। जस्तै सिम्पली हामीले के भयो x लियौँ अब योसित पहिला कन्भोल्युसन गऱ्यौँ त्यसपछि फेरि योसित कन्भोल्युसन गऱ्यौँ फेरि योसित गरेर यो आउनु र अब हामीले के हो यो दुईटालाई पहिला कन्भोल्युसन गऱ्यौँ अथवा हामीले जस्तै के भयो योसित पनि कन्भोल्युसन गरेर एउटा छुट्टै रेस्पोन्स निकाल्यौँ जस्तै यो कन्भोल्युसन विथ भनेर एउटै रेस्पोन्स निकाल्यो भने अब यो कन्भोल्युसन गरेर निकाल्यो भने यो सबै आउने आउटपुट भनेको सेम हुन्छ भन्न खोज्यो। जस्तै के रहेछ त एउटा भनेको कम्युटेटिभ अर्को भनेको डिस्ट्रिब्युटिभ र अर्को भनेको एसोसिएटिभ। भनेको जस्तै हाम्रो कन्भोल्युसनमा हामीले के भयो तिनटै ल ओबी गर्छ। जस्तै हाम्रो यो भनेको प्रोपर्टिज अफ एलटिआई सिस्टममा पनि थियो है भनेको एउटा जस्तै हाम्रो के भयो कम्युटेटिभ डिस्ट्रिब्युटिभ एसोसिएटिभ अघि त्यो पछाडि आउँछ भनेर मैले यो यसमा एक्सप्लेन गरेको थिइनँ है। अब हामीले के भन्दाखेरि अब कन्भोल्युसनलाई हामीले के कन्भोल्युसन विथ युनिट इम्पल्स फङ्सन अथवा डेल्टा फङ्सन पनि गर्न सकिने भयो। त्यसले पनि हाम्रो के भयो अघि हामीले भनेको थियौँ मैले भनेको नि थिएँ यहाँ पछाडि पनि रहेछ एउटा भनेको यो डेल्टा टीको प्रोपर्टिज पनि हो भनेको कुनै पनि कन्भोल्युसन गऱ्यो भने हाम्रो जुन सिग्नल छ त्यही सिग्नल आउँछ। अब यसको अब एडभान्टेज धेरै छ हाम्रो जस्तै पछाडि सिग्नलहरुमा धेरै युज हुन्छ। जस्तै हामीले सिम्पली अब एनालग टु डिजिटल कन्भर्टर गर्नु पर्यो जस्तै हामीले एनालग टु डिजिटल कुनै सिग्नललाई कन्भर्जन गर्नु पर्यो भने सपोज हाम्रो यो सिग्नल छ अब यसलाई हामीले के हो डिजिटल कन्भर्जन गर्नु पर्यो पहिला हामीले के गर्छौं स्याम्पलिङ भन्ने गर्छौं। जस्तै हामीले के डिस्क्रिटाइजेसन विथ टाइम गर्यो भने स्याम्पलिङ गर्छौं। यो स्याम्पलिङ गरेपछि हामीले फेरि के गर्छौं डिस्क्रिटाइजेसन विथ एम्प्लिट्युड भन्ने भन्छौं। त्यो भनेको हामीले के हो क्वान्टाइजेसन भन्ने भन्छौं। जस्तै बेला अब डिफरेन्ट अब जहिले पनि यो के हो 2 को पावर n को टर्म्समा हुन्छ नम्बर अफ डिफरेन्ट लेभलमा गर्यौं। अब यो डिफरेन्ट लेभलमा गर्दा यसलाई चाहिँ नियरेस्ट पोजिसनमा चेन्ज गर्छौं। जस्तै अब 00 देखि अब तीनटा 3 बिटको ल्यायौं भने 8 वटा नम्बर 8 वटा लेभल हुने भयो 00 देखि 111 सम्म हुने भयो। यो कहाँ पर्छ त्यो अनुसार लेख्ने हो। अनि त्यसपछि हामीले बल्ल इन्कोडिङ गरे भ्यालु के हो डिजिटल भ्यालु भनेर लेख्छौं। भनेको पहिला कन्टिन्युअस टाइम सिग्नल हुने भयो डिस्क्रिटाइजेसन विथ टाइम गरेपछि डिस्क्रिट सिग्नल हुने भयो। डिस्क्रिटाइजेसन विथ एम्प्लिट्युड पनि गर्यौं अथवा त्यसलाई हामीले क्वान्टाइजेसन गर्छौं। त्यसपछि यसलाई हामीले के हो भ्यालु दियौं भने त्यो बल्ल केमा चेन्ज भयो डिजिटल। भनेको जस्तै अब हामीले स्याम्पलिङ गर्दा के गर्छौं भन्दाखेरि अब यो भनेको त हाम्रो सिम्पली के भयो अब डेल्टा टी भनेर सपोज लियौं यसलाई हामीले के हो स्याम्पल फंक्सन जस्तै हाम्रो xt छ। अब xt लाई हामीले के गर्यौं भन्दाखेरि सिम्पली मल्टिप्लाई विथ डेल्टा अफ टी गर्यौं। अब यो भनेको हामीले सपोज यसलाई के हो यो पनि पिरियोडिक पल्स ट्रेन त लिन मिल्यो नि डेल्टा टी भनेको पिरियोडिक पल्स ट्रेन भनेको हामीले जस्तै सपोज के हो अब 0 मा 1 मा 2 मा 3 मा कसको 3 मा 4 मा छ भने
एकैछिन ल। हेलो कहाँनिर भन्नु त गोटा त हाइटमा तपाईँ त्यहाँ हेलो आज यति गरौँ है, म अब निस्किनु पर्ने भयो। हामी कन्भर्सेसनको पार्टलाई फेरि अर्को दिन राखौँला नि। हुन्छ स्लाइडहरू हुन्छ हजुर हालिदिनु हुन्छ।